नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। म रूपा खड्का। मानिसहरूका फरक मिजाज हुन्छन्। असामान्य जीवनशैलीबाट नै आफ्ना उद्देश्यलाई पछ्याइरहेकाहरू समाजलाई अनौठा लाग्छन्। चित्रकला एउटा स्वतन्त्र मानवीय रचना हो, जसको सम्बन्ध व्यक्तिको चेतना र कल्पनाशीलतासँग हुन्छ। आजका हाम्रा अतिथिले मानवीय आत्माको यही अभिव्यक्तिलाई पस्कने ठाउँ बनाउनु भएको छ सडकका भित्ताहरू। सामाजिक, राजनैतिक लगायतका समसामयिक विषयमा भएका त्रुटिहरूको विरोध स्वरूप बाटोको भित्ता भित्तामा चित्र कोर्दै आफूलाई प्रस्फुटन गर्नुहुने कलाकार लक्ष्मण श्रेष्ठका प्रयास आज हामी बुझ्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार। नमस्कार, सबैलाई नमस्कार। 3 महिना लकडाउन भयो, अहिले पनि कोरोनाको सन्त्रास छ। यो समयमा पनि तपाईँ आफ्नो अभियानलाई लिएर अगाडि बढिरहनु भएको छ, सडकका भित्ताहरूमा कोरिरहनु भएको छ कला, रङ पोखिरहनु भएको छ, पोतिरहनु भएको छ, केका लागि? यो खास त यो आफ्नो मेन कुरा आफ्नो आनन्दको लागि हो, होइन, कलामा आउनु, होइन। अब त्यसपछि अहिले सब यही आफ्नो आनन्दको लागि मेन चाहिँ सबभन्दा बेस्ट। अनि जब आफ्नो आनन्दको लागि काम गरिन्छ, तब स्वतः त्यो अरू समाजको लागि स्वतः हुन जान्छ। कला क्षेत्रमा प्रवेश कहिले र किन? कला क्षेत्रमा प्रवेश चाहिँ मैले चाहिँ 2010 गरेको, होइन। अब 2010 अहिले यो दौरानमा आइपुग्दाखेरि चाहिँ अब 9-10 वर्ष भइसक्यो। अनि कलामा आइपुग्न चाहिँ खास आफूलाई चाहिँ स्वतन्त्र रूपले जिउनको लागि, होइन, अब एक बारको जीवनलाई मजाले जिउनको लागि खास चाहिँ कलाकारितामा आएको हो। तपाईँ नेपालगञ्जको स्थानीय, एसएलसी पछि तपाईँले झन्डै झन्डै कलाबाट त तपाईँ विमुख भइसक्नु भएको व्यक्ति, एकदमै टाढिसक्नु भएको, फेरि पनि मोडिनु भयो, केही समय नेपालगञ्ज पुग्नु भयो। त्यति बेला पहिलो संविधान सभाको निर्वाचन सकिएको थियो, जुन बेलामा तपाईँले पहिलो पटक नेपालगञ्जको भित्तामा एउटा चित्रकला पोत्नु भयो। त्यतिखेर के थियो त्यो, एकचोटि त्यो समयलाई सम्झिनुहोस्। यस्तो थियो, अब कस्तो थियो भने चाहिँ अब 2010 जुन एउटा अब म 2000 क्लास 10 पढ्दाखेरि जब मैले अब चित्रकारिताबाट विमुख भइसकेपछि म एकाउन्टेन्सी अब केही बिजनेसहरू यस्तै गर्दै मेरो 12 वर्ष बित्यो। अनि मलाई कल्पना पनि थिएन म चित्रकारितामा यसरी रिटर्न हुन्छु भनेर, मलाई कल्पना गरेकै थिएन, होइन। अनि यो 2010 इन्सिडेन्टमा अब त्यति बेला म काठमाडौँ थिएँ, होइन, कामहरू गर्दै थिएँ। अनि त्यो दौरानमा चाहिँ अब यस्तै हामी क्याफेमा अब साथीहरू भेटघाट हुँदाखेरि अनि पत्रपत्रिका सधैँ पढिन्थ्यो, होइन। अनि त्यसपछि साथीले भने आज कस्तो राम्रो सर्टेक फोटो छ लसमन हेर भन्यो। अनि हेर्दाखेरि मलाई चित्र बनाउनु मन लाग्यो। अनि जब मैले पछाडि हेरेँ त 12 वर्ष बितिसकेको थियो एसएलसी, होइन, तपाईँले कुची नसमाएको 12 वर्ष बितिसकेको थियो। त्यहाँबाट त्यो साँझ त्यो पत्रिका लगेर त्यसपछि मैले कोठामा यसो चित्र कोरेँ। अनि चित्र कोरिसकेपछि फेरि मेरो बच्चैदेखि बानी के थियो भने मेरो सानो होटल छ होइन घरमा, अनि म चाहिँ बच्चैदेखि चित्र बनाइसकेपछि त्यो चाहिँ होटलमा टाँस्नै पर्ने कि, अनि स्कुलमा जाँदा पनि एसएलबीमा देखाउनु पर्ने, त्यस्तो मेरो त्यस्तो चाहिँ मेरो स्वभाव थियो, होइन। अनि त्यसपछि मैले चाहिँ अब चित्र बनाएर कोठाभित्र राखेर के गर्ने भनेर अनि त्यही क्याफेमा टङ्गाउँदै गएँ, होइन। टङ्गाउँदै गर्दा त्यो क्याफे भर्यो। अनि त्यसपछि अब त्यो 2010 इन्सिडेन्ट थियो, अब म काम पनि गर्दा त्यति बेला मैले डिसाइड गरेको थिएन कि अझै पनि म आर्टिस्ट बन्छु कि नबन्छु। अनि त्यो दौरानमा त्यस्तो इन्सिडेन्ट घटेपछि म चाहिँ फेरि तपाईँको बिजनेसहरू मेरो डामाडोल भएपछि म चाहिँ फेरि भागेर भनौँ न एक हिसाबले म नेपालगञ्ज पुगेँ। नेपालगञ्ज पुगिसकेपछि तपाईँको अब त्यो दौरान चाहिँ अब त्यो 18 महिनाको पिरियड थियो, होइन, त्यो अब मेन्टली फिजिकली मैले सङ्घर्ष गर्नु पऱ्यो। अनि त्यहाँबाट मैले त्यहाँ फेरि एकाउन्टेन्सी काम गर्दै अनि मैले आफ्नो यता अब पेमेन्टहरू काठमाडौँहरूको त्यो सबै तिर्दै गएर क्लियर गर्दै गएपछि गर्दै गएँ। अनि केही नेसनल एक्जिबिसन पनि सहभागी हुँदै गएँ, होइन। तर त्यति बेला पनि मलाई कलाकार कला सम्बन्धी त्यति अनभिज्ञ नै थिएँ म। अनि त्यसपछि त्यो अन्युअल थियो, होइन, अब सबैको आफ्नो पारिवारिक समस्या हुन्छ, होइन, आफ्नो आफ्नो समस्या हुन्छ। अनि के गर्ने त अब भने चाहिँ 2000 म चाहिँ 12 अब तपाईँको त्यसपछि एकाउन्टेन्ट काम गर्दा त्यहाँबाट पनि मलाई के भयो निकालियो, होइन। अब यसरी त भएन, होइन, अब के गर्ने त भनेपछि त्यहाँबाट लाइफ एक बारको कसलाई ब्लेम लाउने, कसलाई के गर्ने भनेपछि त्यहाँबाट कसलाई ब्लेम लाएर पनि भएन। तपाईँ त्यो बेलामा एकाउन्टेन्टको रूपमा होटलमा काम गरिरहँदाखेरि पैसा कमाइरहनु भएको थियो, कम्पनीमा काम गर्नुहुन्थ्यो, पैसा कमाइरहनु भएको थियो, तर खुसी हुनुहुन्थ्यो। त्यति बेला मेरो 27,000 इन्कम थियो, जस राम्रो इन्कम थियो, होइन, त्यो बेलाको 2011-12 भन्दाखेरि। अनि त्यो दौरानमा चाहिँ मैले चाहिँ अब के गरेँ त भने चाहिँ त्यहाँबाट त्यो दौरानमा 18 महिनाको पिरियडमा चाहिँ मैले त्यहाँ त्यो संसद भर्सेस जनता भन्ने चाहिँ एउटा चाहिँ मैले चित्र त्यहाँ पुष्पलाल चौकमा हिट गरेँ नेपालगञ्जको, होइन। त्यो गरिसकेपछि मैले चाहिँ तपाईँको चाहिँ अब के गरेँ त अब कलामा लाग्ने कि नलाग्ने भन्दाखेरि अब परिवारलाई दोष दिने कुरा भएन, साथीभाइलाई दोष दिने कुरा भएन, आफन्तलाई दोष दिने कुरा भएन, राज्यलाई दोष दिने कुरा भएन, होइन। अनि के गरेँ त अब आर्थिकलाई अब आफूसँग आर्थिक छैन त्यसलाई दोष दिने कुरा भएन। अनि मैले भने अब यो दोष कसैलाई दिँदैन, होइन, म आफ्नो जति सक्छु त्यति चाहिँ अब गर्छु आफ्नो साइडबाट भनेर। अनि त्यहाँबाट मैले साइड
निर्णयले संसद भर्सेस जनता त्यसको तपाईले दिन खोजेको सन्देश के थियो त्यो बेलाको के हो नि त्यो बेलाको माहौलले संसदसँग जुन थियो अब संसद यो जुन बनाउने केसमा चाहिँ जुन थियो नि त्यसको तपाईको के भन्छ त्यसलाई संघर्ष थियो हैन अनि प्लस तपाईको अब जुन हामी जनताको जुन संघर्ष थियो अरे त्यो बीचको चाहिँ के हो नि तनाव थियो हैन हामी पनि के निकास खोजिराको थियो हैन जनताहरु हरेक जनताहरु निकास खोजिरा थियो विकास खोजिरा थियो अनि त्यो दौडमा एउटा फ्रस्ट्रेसन थियो युथ देखि लिएर सबै मानिसहरुलाई हैन अनि त्यो फ्रस्ट्रेसन एउटा के एकअर्कामा भिडन्त देखिरा थिए हैन किनकि सरकार पनि जति पावरफुल छ हामी जनता पनि त्यति नै पावरफुल छ भन्ने कुराहरु मैले चाहिँ देखाउन खोजेको त्यो चाहिँ संसद वर्ष जान्छ अनि त्यो दौरानमा जब तपाईले अघि भन्नुभएको जस्तै अनि म काठमाडौँ 2002 मा डिसाइड गरेर जब काठमाडौँ आइपुगे काठमाडौँ आइसकेपछि मैले चाहिँ तपाईको चाहिँ अब यस्तै दौरानमा म मस्त देश अस्त व्यस्त अर्थात् सुरुमा चाहिँ यो चाहिँ के थियो भने भद्रगोल देशका व्यस्त नागरिक भन्ने चाहिँ मेरो माइन्डमा फुर्यो अनि मेरो यो चाहिँ पहिलो भित्ता हो अनि यो पहिलो भित्ता चाहिँ अब मैले के गर्ने म काठमाडौँ आइसकेको थिएँ अनि काठमाडौँ आइसकेर आर्टिस्ट बन्छु भनेर आएँ यहाँ आइसकेको थिएँ अनि त्यसपछि अब पहिलो भित्ता के गर्ने भन्छ अनि फर्स्ट प्रायोरिटी चाहिँ नेपालको जनलाई दिनुपर्छ पहिलो भित्ता भनेर मैले चाहिँ अब गएर जानु पऱ्यो नेपालगञ्ज फर्किनु अब यहाँ समस्या थियो एउटा ट्विस्टिङ यहाँ मजाको स्टोरी छ होइन अब मसँग जानु त पऱ्यो मसँग पैसा छैन गाडीबाट अनि के गर्ने त भने चाहिँ त्यहाँबाट मैले साथीभाइहरूलाई भने ल मलाई एउटा यसो कामहरू गर्न छ गाडीबाट मिलाउनु पऱ्यो भनेर एउटा साथीले मलाई सपोर्ट गर्यो उसले गाडीबाट मिलायो र घर गयो अब छोरो त अब कहाँ अब शरीफ छोरो नालायक छोरो भइसकेको थियो होइन त्यहाँबाट घर पुगेर लाजे बचाएर बस्ने खाने भयो होइन त्यहाँबाट त्यसपछि अब त्यसपछि एउटा काम पुग्ने काम भइसकेको छ के भयो तपाईँको भनेपछि अब भित्ता खोज्नु पऱ्यो त्यहाँबाट भित्ताकोलाई सङ्घर्ष भयो अनि भित्ता खोजियो भित्ता खोजिसकेपछि अब गर्नु पऱ्यो फेरि अब कलरकोलाई सङ्घर्ष गर्नु पऱ्यो अनि त्यहाँबाट फेरि म कलरकोलाई सङ्घर्ष गरेँ होइन अनि कलर गरेर मैले त्यहाँ चित्र सपोर्ट गरेँ होइन चित्र बनाएँ अब त्यसमा धेरै विभिन्न साथीहरूको सहयोग छ मैले होइन अनि त्यसपछि अब मलाई के भयो फेरि अब काठमाडौँ आउनु पऱ्यो होइन अनि त्यस फेरि एउटा दाईको सपोर्ट लिएर मैले चाहिँ गाडीबाट लिएर अनि फेरि म चाहिँ त्यहाँबाट काठमाडौँ आएँ होइन यसरी मैले चाहिँ त्यो भद्रगोल देशका व्यस्त नागरिक चाहिँ मैले चाहिँ त्यसरी त्यहाँ हिट गरेको थिएँ नेपालमा तपाईँका धेरै कलाहरू धेरै चित्रहरू चाहिँ विवादित पनि रहे भन्नु पर्ला होइन कतिपय त अब महानगरपालिकाले मेटाउनेसम्मका कार्यहरू पनि भएका छन् किन त्यस्ता साङ्केतिक रूपमा विरोध गर्न चाहनुहुन्छ तपाईँ कलाबाट कस्तो खाले परिवर्तन तपाईँलाई चाहिएको हो कला आफैमा एउटा विद्रोह पनि हो कि होइन अब कला कस्तो हुन्छ कलाकार एउटा कस्तो हुन्छ भने उसले आफ्नो सो अध्ययन गर्दाखेरि कलाको दौरानमा उसले जुन अध्ययन गर्छ नि त्यति बेला उसले विभिन्न चिजहरू अध्ययन गरिरहेको हुन्छ उसले आफूले स्वयंलाई बुझ्ने क्रममा होइन अब आफूलाई पढ्यो अध्ययन गरिरहेको हुन्छ परिवारलाई अध्ययन गरिरहेको हुन्छ समाजलाई अध्ययन गरिरहेको हुन्छ साथीभाइलाई अध्ययन गरिरहेको हुन्छ होइन भनेपछि तपाईँको अब राष्ट्रलाई अध्ययन गरिरहेको हुन्छ ब्रह्माण्ड जगतलाई अध्ययन गर्नु भनेपछि समय परिस्थिति अनुसार यिनीहरू कसरी स्वभाव चेन्ज गर्छन् भावहरू कसरी चेन्ज गर्छन् सबै अध्ययन गर्छ होइन पत्र पत्रहरू के लाउँछ होइन अनि त्यो दौरानमा उसले चाहिँ के गर्छ भनेपछि यस्तो भइरहेछ है भनेपछि उसले रियालिटीको नजिक नजिक पुगेको हुन्छ त्यो रियालिटी चाहिँ हामीले के देखाइदिएको बाटो यस्तो भइरहेछ है कलाकार यो देखिरहेछ सचेत गर्नु है भनेर मैले चाहिँ देखाइदिएको डेट सरकार मैले के सुरु गरेँ होइन डेट सरकार भनेपछि किन डेट छ सरकार भनेपछि सरकारलाई अहिलेको सरकारलाई ब्लेम लाग्यो होइन जुन पराग्रुको लागि एउटा संस्कार आइरहेको छ नि भनेपछि यो डेट हो अनि मैले भन्ने गर्छु सरकार त्यो भनौँ न संसदको मात्र सरकार नभई हामी हरेक व्यक्ति आफैमा सरकार हाम्रो पनि उत्तरदायित्व छ होइन सेल्फ कन्ट्रिब्युसन समाज र त्यसको लागि हामीले पनि गर्न सक्नुपर्छ गर्नुपर्छ होइन त्यो भन्ने त्यही भएर मैले चाहिँ यो यात्रा जारी राखेको छु कलाकारले जति कलालाई बुझ्छन् नि सामान्य मानिसहरूले बुझ्न पनि सक्दैनन् कला मात्र सजावटको एउटा वस्तुका रूपमा लिने धेरै छन् भने कतिपयले एउटा कला एउटा बनाइएको चित्रलाई पनि मैले अर्को व्यक्तिले हेर्ने नजर फरक हुन्छ खासमा कला के हो कला यस्तो हुन्छ अब कलाको अब कलालाई यही नै डिफाइन गर्ने चाहिँ एउटा सर्टेन परिचय छैन होइन तपाईँलाई कला भनेपछि अब हरेक तपाईँको कलाकारको भोगाइअनुसार फरक हुन्छ जस्तै मेरो भोगाइले के भन्छ भनेपछि अब कलाकारले आफ्नो जीवनमा भएको अनेकन उतार चढावहरू भावहरू होइन त्यसलाई कुनै पनि माध्यम रङ मात्र नभएर कुनै पनि माध्यमद्वारा अब टुल्स ब्रस मात्र नभएर अनेकन टुल्सहरू अनेकनद्वारा कुनै पनि चिज सतह भन्नाले वाल र कागज अनि तपाईँको क्यानभस मात्र नभएर कुनै पनि सतहमा स्वस्फूर्त होइन अभिव्यक्ति गरी सिर्जना गर्नु नै कला भन्छु म चाहिँ होइन अनि त्यसपछि अर्को कुरा के हुन्छ अब बुझेर कला बुझ्दैन भन्छ हो बुझेर यहाँ केही पनि बुझिँदैन हजुरले पनि आफूलाई बुझ्नु भएको छैन मैले पनि आफूलाई बुझेको छैन किनकि हरेक मान्छे बुझ्ने प्रयासमा नै छन् होइन त्यसैले के हुन्छ भने त्यो कला हेर्दाखेरि अब कलाकारको पोइन्ट अफ भ्यूले बुझ्न एउटा सक्छ कलाकार भएको बेला उसले बताउन सक्छ होइन त्यही भएर मानिसले जुन मानिसले त्यसलाई अब कलालाई अवलोकन गर्नुहुन्छ उहाँले चाहिँ आफ्नै तौरले आफ्नै भोगाइले त्यहाँ आफ्नो चाहिँ चित्रण देख्नुहुन्छ आफ्नो आवास पाउनुपर्छ होइन त्यसरी हेर्दाखेरि स्वतन्त्र रूपले कलाले हेऱ्यो भने कला मजाले बुझ्न सकिन्छ तपाईँले आफ्नो कलामा प्रयोग गर्ने रङहरूकै पनि अलिकति कुरा जोड्न चाहन्छु म रङको महत्त्व जीवन जगतमा कस्तो हुने रहेछ खासमा पुरा ब्रह्माण्ड नै के हुन्छ रङले निहित छ तर आम मानिसलाई यो थाहा नै छैन
किनकि हामी जन्मिनुभन्दा अगाडिदेखि र हाम्रो जीवनकालमा र मृत्युप्रान्त पनि हामी रङमै खेलिरहेको हुन्छ. अब यो कसरी भने चाहिँ तपाईँको जस्तै अब यो ब्याकग्राउन्ड छ हाम्रो होइन, ब्याकग्राउन्डदेखि हाम्रो चाहिँ अब जस्तै ब्याकग्राउन्डमा पनि कलर छ रङ छ. जस्तै अब म तपाईँलाई अहिले मेरो बडीलाई भन्छु, अब जस्तै मसँग यो मेरो औँला छ होइन, यो औँलाको नङ भयो होइन, अब यसलाई डाइसेसन गर्दा पनि छाला रगतहरू के आउँछ, यो सबै रङहरू होइन, अनि यो बडीका अनेकन रङहरू छ. अब ग्याप हामी बिचको बिचमा पनि के हुन्छ रङ छ होइन, हामीले युज गर्ने सब्जीहरू खानाहरू दालहरू भातहरू सबै रङ हुन् होइन. भनेपछि रङ हुनु बित्तिकै त्यहाँ के आउँछ फेरि तपाईँको रङमा लाइट एन्ड सेड आउँछ होइन, अनि तपाईँको फेरि अनेकन सेप्सहरूको कुरा पनि अटोमेटिक आइहाल्छ होइन. अनि त्यसपछि तपाईँ जति पर जानुहुन्छ होइन, ब्रह्माण्डदेखि आकाशको सबै त रङै रङ छ. भनेपछि रङको अधिपत्यले तपाईँलाई छोडेकै छैन, एक अंश पनि छोडेको छैन होइन. तपाईँ आफ्नो वरिपरि जहाँ पनि हेर्नुहुन्छ रङको एक अंश पनि तपाईँलाई छोडेकै छैन रङ होइन. अब रङले अनि जहाँ रङ हुन्छ त्यहाँ कलर अटोमेटिक भइहाल्छ. अनि अर्को कुरा के हुन्छ भनेपछि तपाईँले बिहान पढ्ने पत्रिकामा जुन तपाईँको हुन्छ नि, या तपाईँले मोबाइलमा तपाईँले हेर्ने त्यो टेक्स्टहरू हुन्छ नि, त्यसमा चाहिँ तपाईँको के हुन्छ कलर र सेपको आधारमा तपाईँले के हुन्छ त्यसमा त्यसलाई अवलोकन गर्न सक्नुहुन्छ. भने चाहिँ रङको आधारमा तपाईँको के भयो त तपाईँको कलर र सेप त अक्षर बन्यो, अनि अक्षरको आधारमा तपाईँको सोच क्रिएट भयो होइन, विचार क्रिएट भयो, अनि त्यो विचारको आधारमा तपाईँको के भयो त एक्सन क्रिएट भयो अथवा सपना पछ्याउनु भयो होइन. भनेपछि हामी रङमै जन्मिन्छौँ, रङमै हुर्किन्छौँ, रङमै खेल्छौँ, रङमै लड्छौँ, रङमै हामी के भन्छ बिलाउँछौँ कि होइन. भनेपछि यस्तो छ रङको महत्त्व जहाँ पनि छ, रङ हरेक क्षेत्रमा छ, हरेक ठाउँमा छ, हामीले त्यसलाई महसुस पनि गर्न सक्ने रहेछौँ होइन. हेरेर मात्र रङ यो रङको भनेर भन्नुभन्दा पनि जीवनका हरेक कुराहरूलाई रङसँग हामीले व्यवस्थित गरेर हेर्न सक्ने रहेछौँ. कति राम्रो कुराहरू गर्नुहुन्छ तपाईँ होइन. तर तपाईँका बुवा आमा नेपालगञ्जमा हुनुहुन्छ अहिले, हुनसक्छ प्रयास कार्यक्रममा तपाईँलाई टेलिभिजनमा हेरिरहनु भएको पनि होला. एउटा छोरा के किन बन्ला भन्ने सोच थियो बुवा आमाको, अचानक म आर्ट पढ्छु भनेर भन्दाखेरि एसएलसी पछि तपाईँलाई म्यानेजमेन्ट पढ्नको लागि दबाब पनि दिएका परिवार हुन्. तर एक्लो छोरा त्यो पनि अहिले बहुलट्ठी भएर काठमाडौँका सडकका भित्तामा रङ पोत्दै कलाहरू प्रस्फुटन गर्दै चित्र बनाउँदै हिँडिरहेछ. बुवा आमाको आशा अपेक्षालाई तपाईँले अलिकति नकारिरहनु भएको जस्तो लाग्छ कि लाग्दैन? तपाईँले यदि चाहमार आफ्नो जे बन्न चाहनुहुन्छ नि होइन, अब म जे बन्न चाहन्छु भन्दाखेरि के हुन्छ आमा बाउहरूलाई प्रेसर हुन्छ. अब आमा बाउले जे बन्नुहुन्छ त्यति बेला फेरि मलाई पीडा त हुन्छ हुन्छ, तर त्यो चाहिँ अब सेक्रिफाइस गरेर अब कति सबैले सक्छ सक्दैन त्यो आफ्नो हातको कुरा हो होइन. अनि तर मैले चाहिँ अब होइन, म चाहिँ आफ्नो बारालाई जिउनुपर्छ होइन, यो मेरो स्वतन्त्र जीवन हो, मेरो जीवनको निर्णय म मात्र लिने हो. त्यही भएर मैले पनि अब त्यो पीडा हुन्छ बाबा मलाई पनि भन्छु होइन, अब यो मेरो जीवनको निर्णय हो, मलाई कसैसँग तुलना नगर्नुहोस् होइन. म जे हो म त्यही भन्नुहुन्छ, म जेमा रहन्छु त्यही ठिक छ, मेरो म जेमा खुसी हुन्छ त्यसमा तपाईँ खुसी हुनु सिक्नुहोस् होइन. अरूको छोरा यो छ, अरूको छोरी यो छ, यो मसँग कसैसँग तुलना नगर्नुहोस् होइन. अरूको लागि त्यो अमृत हुन्छ भने मेरो लागि पोइजन हुनसक्छ, मेरो लागि जुन चिज अमृत हुन्छ अरूको लागि पोइजन हुनसक्छ. भनेपछि त्यो भन्दा भन्दा केही सङ्घर्ष हो, अहिले त गाउँहरू पनि खुसी हुनुहुन्छ. कहिलेकाहीँ हुन्छ नि अरूका कुराहरूलाई आफूले स्वीकार गरेर आफ्ना पनि केही कुराहरूलाई समर्पण गरेर छोडेर अगाडि बढ्न सकियो भने पनि त जीवन अझ खुसी साथ बित्छ होइन र? होइन, बिच्न त बित्छ होइन, त्यो मजाले बित्छ. तर मेरो चाहिँ अब मलाई चाहिँ अब मेरो स्वभाव चाहिँ यस्तो भयो होइन, म चाहिँ यस्तो बच्चैदेखि भनौँ न अब त्यही ताल परिकाले हुर्केँ म होइन. भनेपछि अब कस्तो हुन्छ भने बाबा आमाले कति कुराहरू सबै कुरा भन्दैन कि, उनीहरूको स्वभावहरूको हावाहरूले पनि आफूले ग्रहण गर्नुपर्छ होइन. मलाई दबाब दिएको भने भन्दाखेरि दबाब दिएको होइन, किनकि उनीहरूले मलाई अब मेरो होटल छ सानो, खानपिनको मलाई टेन्सनै छैन होइन, छ्यालब्याल हुन्छ खानाको लागि होइन, बच्चैदेखि हुर्केको मान्छे होइन. त्यसपछि त्यसरी खाइ हुर्काएको मान्छे अब एकासी कलामा आउँदा खाना बन्द पाउने हिसाबले कसरी काम होइन, आफ्नो अब प्यासन फलो गर्दाखेरि अनेक चिजहरू सेक्रिफाइस गर्नुपर्ने हुन्छ. त्यस्तै अब तपाईँको यो पेसा पनि होइन, रहर हो, इच्छा हो, जसका कुनै योजना पनि धेरै ठुलो छैन, प्रयास गरिरहनु भएको छ, उद्देश्य पनि ठुलो छैन, खासमा तपाईँका प्रयास के का लागि? खास यो प्रयास भनेको कस्तो भनेपछि यो जुन मैले अब कला दौडनमा चाहिँ अब मैले भने कला चाहिँ अब बाहिर आउनुपर्छ है, किनकि अब हामी जुन कुरा जनमानसबाट समाजबाट जुन लिन्छौँ त्यो चाहिँ जनमानसमा जानुपर्छ है भन्ने कुरा चाहिँ मलाई लाग्यो होइन. अनि के गर्ने अनि पुरा अब फेरि कला त्यो सोचेर मात्र भएन, त्यसलाई अभ्यास पनि गर्नु पऱ्यो होइन. अभ्यास गर्न त चाहियो, ठाउँ त चाहियो होइन. अब तपाईँको अनेकन कुराहरू अभ्यास गर्ने क्रममा चाहिँ मैले चाहिँ सडक मलाई उपयुक्त लाग्यो होइन, आफूले देखेका कुराहरू भिजनहरू त ल्याइदिनु पऱ्यो नि त होइन. अनि त्यो दौरान केसमा चाहिँ मैले चाहिँ अनि सडक रोज्दै गएँ. अब यो दौरानमा त्यही अब भयो, किनकि कलाकारहरू त आफू स्थापित हुनको लागि विभिन्न प्रदर्शनीहरू राख्छन् होइन, धेरै अन्तर्वार्ताहरू दिन्छन्. तपाईँको त्यस्तो पनि छैन, तपाईँलाई कुनै प्रदर्शनी पनि गर्नु छैन, बङ्गलादेश चाहिँ दुईचोटि जानुभयो, कस्तो रह्यो त्यो अनुभव? त्यो रमाइलो रह्यो, त्यो एकदम रमाइलो रह्यो. अब यस्तो हुन्छ केसमा के हुन्छ भने मैले चाहिँ अब कला क्षेत्र दौडाउन जब म लागेँ नि
जब लागेपछि यो कला भनेको आफूले स्वतन्त्र रूपले आफूले जिउनलाई आएको तर कला फेरि कलाको असीमित घेरा छ त्यहाँ घेरै छैन असीमित छ एकदम त्यसको स्वतन्त्रताको पनि एउटा सीमा हुन्छ नि त होइन तर त्यो सीमाभन्दा पनि बाहिर गएर म मेरो इच्छा पुरा गर्छु भनेर स्वतन्त्र भएर हिँड्नु पनि त कतिको सही हो भन्ने एउटा कुरा होला हो त्यही मैले भने त्यो कलाका भित्र जम्प हानिसकेपछि त्यहाँ सीमा हुन्छ कि अब हरेक कलाकार यो कला हो यो कला होइन भन्दा के हुन्छ त्यहाँभित्र फेरि आफू हराउने डर हुन्छ म जियो त्यहाँ कलाकारले भन्दै हुन्छ होइन अनि त्यहाँ अब त्यहाँबाट आफूले फेरि बचाउनु पऱ्यो होइन अब मैले चाहिँ अब जेमा रम्नियो म मलाई चाहिँ अब यो रम्दाखेरि अनि मैले चाहिँ ठिक छ अब अरूले मलाई कलाकार भनौँ नभनौँ अरूले पुरस्कार दिउन् नदिउन् अरूले मेरो बारेमा लेखुन् नलेखुन् अरूले बोलाउनु नबोलाउनु अरूले अपनाउनु नपाउनु यसँग मैले सबै तोड यो सबै मैले चाहिँ फ्याँक्दिएँ होइन यो म यो आएकै होइन म यदि गर्ने भए म त आफ्नो होटल चलाएर बस्थेँ होइन जे पनि म गर्न सक्थेँ मसँग खुबी छ होइन तर म यहाँ किन आएको त आफू रङ नआएको होइन त्यो भएर मैले चाहिँ यो चाहिँ वाइयर टेन्सन हो भनेर मैले चाहिँ फ्याल्दिएँ त्यो रङहरूसँग खेलिरहँदाखेरि चित्रहरू कोरिरहँदाखेरि तपाईँ फेरि यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ योजना बनाएर चित्र कोर्नुहुन्न होइन अगाडि सुरु गर्नुहुन्छ जे बन्छ बन्छ भनेर बनाउनुहुन्छ कस्तो किसिमको आनन्द प्राप्त हुन्छ तपाईँलाई यसको मजा त अब वर्णन गर्न सक्दैन यसको मजै छुट्टै छ होइन अब तपाईँ कस्तो हुन्छ भने हामीले त अब एक स्ट्रोक हान्दा पनि कस्तो हुन्छ एक त्यो अब जस्तै मैले अहिले एक लाइन हान्छु एक लाइन स्ट्रोक हान्दा फेरि अब मैले 10 वर्ष केसमा होइन त्यो कसरी आउँछ लाइनको पनि प्रेसर हुन्छ प्रेसर कन्ट्रोल अब कसरी गरिरहेको छ कति इन डेप्थहरू कति गरिरहेको छ सबै कुराहरू साइकोलोजिकल त्यो आर्टिस्ट कुन दौरानमा कसरी फेस छ सबै कुराहरू त्यहाँ त्यो एक लाइनमा उसले कसरी हान्छ त्यसको उसको जीवन सबै कुराहरू त्यहाँ प्रस्फुटित हुन्छ या तपाईँको क्यानभासमा आफूले प्रस्फुटन गरेका क्यानभासहरूमा अहिलेसम्मको चित्र हुन्छ नि आफ्नो मन तनलाई छोएको मैले यो चाहिँ एकदमै विशेष बनाएको छु भन्ने लाग्ने कुनै छ जस्तै अब मैले चाहिँ तपाईँको अहिले यो सोसियल इस्युमा उठाएको इस्युहरू जस्तै अब अहिले मैले डेढ सरकार भयो नालायकमा भयो जस्तै अहिले 101 मुभमेन्ट मेन चाहिँ अहिले मैले यो तपाईँको 18 यो 101 मुभमेन्ट चलाइरहेको छु विदाउट एम्प्टी पकेट प्रोजेक्ट पनि भन्छ बिना पैसा कसरी गरिरहेको छु भन्ने कुरा हो म यो कुरामा अझ प्रवेश गर्न बाँकी नै थियो तपाईँ बिना कुनै पैसा बिना कसैको लगानी एक्लै यसरी लाग्नु भएको छ कि 101 म्युरल आर्ट हजुर बनाउँदै हुनुहुन्छ त्यो पनि भीमसेन गोलालाई तपाईँले विशेष एउटा स्थान बनाउनु भएको छ त्यहाँका 101 भित्तामा चित्र कोर्नुहुनेछ यो के का लागि यो अभियान यसको यसबाट समाजमा पर्ने कस्तो खाले प्रभावको तपाईँ अपेक्षा राखिरहनु भएको छ होइन यस्तो हुन्छ अब कला भनेको अब मा कला भनेको कस्तो हुन्छ भने तपाईँको कला भनेको गहना भन्छ तर गला होइन गहना चाहिँ होइन कला चाहिँ कहिले हुन्छ आफू हरेक मानिसको एउटा ढुकढुकी हो होइन त्यो कला साहित्य सङ्गीतलाई हामीले जब बाइगार्ड गर्छौँ भने या भनौँ त नजरअन्दाज गर्छौँ भने चाहिँ मानिस हरेक व्यक्ति परिवार समाज राष्ट्र पनि मिसलिड हुन्छ कि होइन त्यही भएर कस्तो हुन्छ भने अब कलाकार अब म अहिले कलाकार बन्ने दौरानमा चाहिँ आउँदाखेरि अनि 101 मुभमेन्ट चाहिँ मैले जब स्टार्ट गरेँ होइन स्टार्ट गरिसकेपछि तपाईँको अब मसँग केही छैन होइन छ भने चाहिँ एउटा आर्ट छ होइन मसँग आर्ट छ अब त्यसपछि तर आर्टले चाहिँ हुनसक्छ गर तर पोजिटिभ थट राख्नुपर्छ सबै कुरा आफ्नो सोच आफ्नो विचार हो होइन अनि त्यसपछि मैले चाहिँ अब 101 गर्दाखेरि 101 बसेर चिन्ता गर्ने होइन मैले पहिला एउटा स्टार्ट गर्नु पऱ्यो होइन एउटा गरेर चाहिँ त्यसले दुइटा अटोमेटिक बनाइहाल्छ होइन दुइटा गरेर चाहिँ तिनवटा कति जति बनाउनु भयो अहिले मेरो लगभग तपाईँको 30-40 जति भ्यायो होला जस्तो लाग्छ कहिलेसम्म सक्ने लक्ष्य यो 2022 भ्याउने टार्गेट छ मेरो भीमसेन गोला नै किन रोज्नुभयो त्यहाँ अब तपाईँले कुनै घरको भित्तामा पर्खालमा रङ लगाउन थाल्नुभयो भने पनि त रोक्ने मान्छेहरू होलान् बेला बखतमा केही न केही अप्ठ्याराहरू आउँछन् रोक्ने व्यक्तिहरू हुन्छन् उनीहरूलाई कसरी सम्झाउनुहुन्छ अब यस्तो हुन्छ तपाईँको कस्तो भने चाहिँ अब भीमसेन गोला स्पटबाट नै मेरो के हुन्छ कला सम्बन्धी क्लिक भएको यानि कि मेरो लाइफको ट्विस्टिङ भएको भनौँ टर्निङ पोइन्ट भयो त्यसै कारणले भीमसेन गोला चाहिँ मैले रोजेको कारण थियो अनि भीमसेन गोला अब म आर्टिस्ट बन्नुभन्दा अगाडि नै भीमसेन गोला त्यो एरियामा बसेको कारणले गर्दाखेरि होइन अनि त्यहाँबाट मैले चाहिँ त्यो भीमसेन गोला रोज्नु कारण प्रमुख कारण थियो अनि अर्को कुरा के भने चाहिँ कलाकार जहाँ हुन्छ होइन त्यहाँ चाहिँ त्यो उसको प्रभाव छोड्न सक्नुपर्छ अब म भीमसेन गोलामा बस्यो भने भीमसेन गोलामा जुन ठाउँमा म वाकिङ डिस्टेन्स छ त्यहाँ चाहिँ मेरो कला हुनु पऱ्यो भने चाहिँ मेरो मान्यता सिद्धान्त भनौँ या बहुलट्टी जे भन्नुहुन्छ होइन अनि त्यसपछि मैले त्यो गर्ने क्रममा चाहिँ पेन्टिङ गरिरहेँ अब त्यो गर्ने क्रममा चाहिँ तपाईँको अब कतिले भन्छ बेकार कामै नपाएर गरेको भन्नुहुन्छ होइन अनि यो सडकमा यो काम नपाएर परेको गरेँ यस्तो यस्तो भन्छ अनि त्यहाँबाट मैले चाहिँ भन्ने गर्छु अब सडक भनेको कस्तो हुन्छ भने तपाईँको चाहिँ अब त्यसमा चाहिँ महलदेखि झुपडी होइन विद्वानदेखि पटमुर्खसम्म होइन अब रूपले सजिएकादेखि बेरूपले माझिएका होइन सबै व्यक्तिहरू सडकमै हुन्छ अनि तपाईँ भित्तै भित्ताले घेरेका होइन घरहरूलाई पनि त्यो बाहिरको वाल जुन एउटा भित्ता छेकेको हुन्छ अनि त्यो भित्ता चाहिँ रोजेको भने चाहिँ हरेक व्यक्तिहरू सडकमै हुन्छ तर हामी के हुन्छ सडकको मर्म बुझ्नु पऱ्यो नि त होइन
त्यो हिसाबले मैले त्यसरी बुझाउने गर्छु मानिसहरूलाई होइन. अनि यो एउटा त्यो दौरानमा अब कोही न कोही तपाईँको त्यो माहौल त्यो समाजमा त्यस्तो मान्छेहरू आइहाल्छ. त्यहीँका व्यक्तिले पनि बुझेका छैनन् होला नि त सडकका भित्ताहरूमा कला किन के का लागि गरिरहनु भएको छ. आफूले आफूलाई माया गर्छ, जो सेल्फ रियलाइज गर्छ होइन, जो आफूलाई सेल्फ मोटिभेट गर्छ, त्यस दौरानमा जब उसले त्यो कार्य गर्छ नि त्यो कार्य गर्दाखेरि उसलाई त आनन्द आएको हुन्छ हुन्छ, उसमा त्यो रमाउँछ रमाउँछ होइन. त्यो जति नै पेन अरूकोलाई पेन देख्यो त्यसमा रमाउँछ, तर त्यो जब त्यो बाहिर आउँछ नि तब त्यो एक्सपोज हुन्छ, त्यो अटोमेटिक त्यो समाजकोलाई हुन्छ होइन. त्यो पहिला सुरुमा कस्तो हुन्छ, प्रकृतिको कुनै पनि कुरालाई राम्रोसँग हेर्नु भयो भने पहिला जहिले पनि के गर्दा रिजेक्ट हुन्छ मान्छे होइन. पहिला रिजेक्सन गर्नु, पहिला त्यो रिजेक्टै गर्छ, मलाई पनि त्यहाँ रिजेक्टै गरेको होइन. त्यो अनेकौँ कुराहरू मैले झेल्नु नै पर्छ होइन. त्यो रिजेक्ट भइसकेपछि तपाईँको बिस्तारै बिस्तारै उनीहरूले एडप्ट गर्दै जान्छ होइन, बिस्तारै बिस्तारै एडप्ट गर्दै जान्छ. अहिले त्यसो भए स्थानीयवासीको प्रतिक्रिया के हुन्छ, तपाईँ त्यहाँ रङ लगाइरहँदा आएर कुरा पनि गर्नुहुन्छ होला, कतिपयले यो भित्तामा चाहिँ नलगाउनु भन्ला, कतिपयले त फेरि देखाइ देखाइ यो हाम्रो घरको अगाडिको भित्तामा लगाइदिनुहोस् ल भनेर आग्रह पनि गर्छन् होला नि त. भन्छन् भन्छन् अब त्यो आउने बेला विभिन्न प्रकारका बच्चादेखि बुढादेखि सब अनेक प्रकारका अनेक प्रोफेसनका मान्छेहरू भेट हुन्छन्. अब म सडकमा भित्तामा पेन्टिङ गराउँदा फेरि मैले त्यो साइकोलोजिकल रिड पनि गरिरहेको हुन्छ होइन. अब त्यो गर्दाखेरि बच्चाहरूमा कसरी ग्रुमिङ भइरहेको छ होइन, अब सबै कुराहरू मैले स्टडी गरिरहेको हुन्छ कि. अब त्यो दौरानमा चाहिँ अब मानिसहरूले चाहिँ भन्छन् अब यसो भित्तामा पेन्टिङ नलाऊ भनेर एउटा चाहिँ मेरो चाहिँ डिस्कस पनि परेको थियो उसले चाहिँ. त्यो दौरानमा चाहिँ मलाई चाहिँ एउटा त्यसले क्लिक गराइदियो फेरि होइन, भित्तामा उसको भित्तामा साथ पनि ऊ प्राइभेट भित्ता हो, त्यसमा चाहिँ चित्र बनाउन पाउँदैन भन्यो. अनि त्यसपछि भनेपछि मैले के गर्ने भने चाहिँ त्यो अब कसरी अब भित्ता भने चाहिँ ऊ अनि यो प्राइभेट प्रोपर्टी उसको अब मलाई चाहिँ मतलब भएन, तर यो भित्तामा चाहिँ उसले बनाउनु पाँदैन भने त्यहाँबाट एउटा मेरो माइन्ड क्लिक गर्यो भने मैले यो भित्ता जति नै सार्वजनिक सम्पत्ति त्यो भित्तालाई लक गरेर राख्ने आफ्नो आफ्नो प्राइभेट सम्पत्ति लक गरेर राख्ने किन सार्वजनिक सम्पत्ति किन देखाउने भने चाहिँ मैले त्यो भित्तामा गएर लगेर वाल लेख्दिएँ होइन. अनि त्यहाँबाट अब तिम्रो सार्वजनिक सम्पत्ति किन यो सडकमा राखेको भनेर मैले भनेपछि त्यहाँबाट उहाँ चाहिँ इन्जिनियर हो कि यस्तै को हुनुहुन्थ्यो होइन. त्यहाँबाट मैले गरेपछि अनि म जसरी पनि गर्न सक्थेँ होइन, राति आएर पनि गर्छु जसरी पनि गर्न सक्थेँ. अनि त्यहाँ मैले चाहिँ सकभर चाहिँ होइन चित्र चाहिँ बनाएँ मैले, जसरी पनि बनाएँ चित्र चाहिँ बनाएँ मैले. अनि मैले उहाँलाई फेरि डिफेन्स गर्ने मैले यस्तो एउटा मेरो माइन्डमा खोल्यो. अब जस्तो यो रेखा अब तपाईँको भित्ता भयो, भित्ताको दुईवटा रेखा हुन्छ होइन, रेखा त अब यसभित्र पनि अनेक रेखाहरू हुन्छन् होइन, तर एउटा दुईवटा एउटा बाहिरी रेखा एउटा भित्री रेखा हुन्छ होइन. अनि मैले भने यो बाहिरी रेखाको यो नङ जत्रो पत्र मात्र मैले लिएको होइन, बुझ्नुभयो नि. तपाईँको भित्री रेखा त मैले त मतलबै छैन मलाई होइन, बाहिरको सडकको एउटा पत्र नङ जत्रो मात्र लिएको होइन. त्यही भएर यो वा यो सार्वजनिक यो को पत्र चाहिँ यो तपाईँको आफ्नै भए पनि तपाईँको आफ्नो बहसमा छैन भन्ने कुरा अनि मेरो माइन्डमा खुल्यो के. त्यस हरेक इन्सिडेन्टले केही न केही कुराहरू दृष्टिकोणहरू कन्भिन्स गर्न सकिरहनु भएको छ अहिलेसम्म. लक्ष्मणजी अलिकति अरूभन्दा फरक हुनुहुन्छ, तपाईँका बोल्ने शैली पनि पृथक छन्, तपाईँले सोच्ने शैली पनि पृथक छन्, तपाईँको कला त पृथक छ नै. बेला बेलामा तपाईँ औँसीको रातमा चिहानको अथवा भनौँ घाटको माथि गएर बस्नुहुन्छ, हजुर हजुर, कस्तो ऊर्जा प्राप्त गर्नुहुन्छ त्यहाँ गएर? अब यस्तो हुन्छ तपाईँको कस्तो हुन्छ भने अब यो चिहानमा अब यो योगीहरूसँग तान्त्रिकहरूसँग सङ्गत के हो भने चाहिँ मेरो एउटा इन्सिडेन्ट घट्यो होइन. यो 2018 जब म बङ्गलादेश गएर आएपछि मेरो एउटा यो अदृश्य भन्ने प्यारानोल केस मसँग इन्सिडेन्ट घटेपछि अनि मलाई खास यो इनर्जी सम्बन्धी मलाई एउटा क्युरियोसिटी क्रिएट भएको. अनि त्यो दौरानमा चाहिँ म चाहिँ अब पशुपति जाने होइन, त्यसपछि तपाईँहरूको उनीहरूको चाहिँ अब योगीहरूले कसरी सोच्छ, उनीहरू रहनसहन, उनीहरूको दृष्टिकोण कस्तो हुन्छ, उनीहरूको हावभाव कस्तो हुन्छ होइन भन्ने कुराहरू मैले स्टडी गर्न थालेँ होइन. उनीहरूसँग अब स्टडी गर्न उनीहरूसँग सङ्गत गर्नुपर्छ, उनीहरूसँग घुलमिल हुनु पऱ्यो होइन. अनि त्यो दौरानमा अब म चितामा बसेँ, चितामा बसेर चिया खाएँ होइन, त्यसपछि चियानमा बसेर चिया खाएँ होइन. अनि त्यसपछि म चाहिँ त्यहाँबाट कसैले भन्यो ऊर्जाको खेल हो भन्यो, ऊर्जाको खेल हो भने कहाँबाट भेट्ने ऊर्जा होइन, हुन त ऊर्जाको खेल हो, त्यो त मैले आवाज गर्नु पऱ्यो नि त. अनि यी दौरानमा चाहिँ तपाईँको चाहिँ एउटा गुरुजीसँग भेट भएको थियो, अनि गुरुजीले मलाई ल बुढी बनाइदिन्छु भन्नुभयो, ल ठिक छ बुढी बनाउँदा, बुढी चाहिँ कसरी बनाउँछ म हेरिरहेको थिएँ. बुढी चाहिँ त्यहाँबाट बुढी बनाउँदा बनाउँदा अनि उहाँले चाहिँ आफ्नो च्यादर ओडेको च्यादर चाहिँ ऊ तिनवटा धाएको चाहिँ त्यो बुढीमा चाहिँ यसरी बेर्नु भयो. अनि बेर्ने बित्तिकै मेरो माइन्डमा क्लिक भयो, ए ऊर्जा चाहिँ जहाँ पनि हुँदो रहेछ भनेपछि, जस्तो यो मैले लगाएको कपडा पनि मेरो ऊर्जा समाहित हुन्छ भनेपछि, जस्तै मैले युज गरेको वस्तुहरूमा पनि मेरो ऊर्जा समाहित हुन्छ, नेगेटिभ पोजिटिभ हरेक मान्छेमा नेगेटिभ पोजिटिभ ऊर्जा हुन्छ होइन. अनि त्यही ऊर्जा के हुन्छ एकअर्कामा ट्रान्सफर हुँदो रहेछ भने त्यहाँ बल्ल त्यहाँ मेरो माइन्ड खुल्यो. अनि म त्यसपछि चियानमा चियानमा जस्तै अब मेरो हाम्रो गुरुसँग सङ्गत भएर म चियानमा पनि गएँ होइन. चियानमा गएपछि सुरु सुरुमा त अर लाग्थ्यो, डर लाग्थ्यो अलिअलि होइन, पछि त नर्मल लाग्न थाल्यो.
त्यसपछि गए गएपछि तपाईँ चिहानमा गइरहने मान्छे ओभर दोहोर गर्ने भएर पनि मैले यो प्रश्न गरेँ, तर्साउँछ कि तर्साउँदैन रहेछ खासमा? अनि यस्तो हुन्छ, तपाईँको अब तपाईँले सबै कुरा सोचको ऊ होइन, सोचकै आफ्नो भर हो होइन। अब तपाईँको त्यहाँ गइसकेपछि तर्साउन भन्नाले एउटा एक प्रकारको इनर्जी त आउँछ, अब त्यो इनर्जी पनि नेगेटिभ पोजिटिभ हुन्छ होइन। अब पोजिटिभ इनर्जी तपाईँलाई राम्रो गर्छ, नेगेटिभ हुन्छ तपाईँलाई आलस्य यताउता पैदा गर्छ होइन, अनि त्यो कुराहरू आउँछ। अब त्यो इनर्जीलाई तपाईँले आफूले कसरी ऊ गर्ने भनेर फेस गर्ने भन्ने कुरा आउँछ। विशेषतः अझ तपाईँ जङ्गलमा पनि जीवन बिताउनुहुन्छ, बेला बखतमा जङ्गलतिर जानुहुन्छ, केही समय बिताएर आउनुहुन्छ, यसरी आफ्नो जीवन हुन्छ नि रैथाने भन्दा पनि कहिले जङ्गल कहिले घाट कहिले कता हुन्छ नि, कुनै लक्ष्यहीन व्यक्ति जसरी हिँडिदिनुहुन्छ कि, मैले अघि पनि भने बुवा आमालाई नै बहुलट्ठी छ छोरा भनेर कति पिर पर्थ्यो होला भने तपाईँले त्यो स्वीकारिसक्नुभयो अब उहाँहरूले भनेर एकदमै सामान्य उत्तर दिइसक्नु भएको छ, तर त्यो जीवनको कस्तो खाले भोग छ तपाईँमा? होइन, म चाहिँ कस्तो भने चाहिँ पलपलको मजा लिने हो कि, हरेक पलको मजा लिने, जस्तै म भने जङ्गलको आफ्नै मजा छ, रोडमा सुत्नुको आफ्नै मजा छ होइन, भिखारीहरूसँग बस्नुको आफ्नै मजा छ, योगीहरूसँग बस्नुको आफ्नै मजा छ होइन, पैसा नभएर डुल्नुको आफ्नै मजा छ होइन, घरबेटीले भाडा नभएर लखेट्नुको आफ्नै मजा छ होइन, यो सबैको आफ्नै मजा मजै छ कि। अब तपाईँले त्यसलाई टेन्सन गर्नु जब चाहिँ मैले भन्छु नि, जिउन जाने मजै मजा छ, जिउन नजाने तपाईँको तनावै तनाव छ होइन। भनेपछि अब कसैले बेजेत हो, तपाईँले यस्तो भन्छ, अब जीवन भनेको कस्तो हुन्छ, जीवन र मृत्यु जहिले पनि सँगै प्यारलली हिँड्छ होइन। तपाईँ जीवनको सामना गर्नुहुन्छ, तपाईँलाई मृत्युको सामना गर्नै पर्छ। अब यो जीवन र मृत्यु आउने बित्तिकै के हुन्छ, इन बिट्विनको प्रोसेस हुन्छ त्यहाँ, अनि हरेक चिज के हुन्छ भित्र बाहिर, जहाँ भित्र बाहिर आउने बित्तिकै के हुन्छ, इन बिट्विनको कुराहरू आइहाल्छ। भनेपछि यो कुराहरू यस्तो कुराहरू हुन्छ क्या, मान्छेमा हुन्छ नि जस्तो अहिले कोरोनाकै डर हुँदाखेरि पनि कतिपयले रिपोर्ट पोजिटिभ आउने सम्भावना मात्र हुँदा पनि आफ्नो जीवन अन्त्य गरिदिन्छन् होइन, सुसाइड जस्तो कुरालाई सोच बनाउँछन्, कतिपयले फेसबुकमा पनि लाइभ राखेर पनि आत्महत्या गरिसकेका छन्। तपाईँले भनिरहँदाखेरि त सबै यो सत्य हो, एक दिन मर्नै छ हामीलाई, तर पनि हामी आफन्त परिवार समाजमा एक किसिमको नकारात्मक प्रभाव छोडेर पनि जीवनलाई अगाडि नै अन्त्य गर्न कोसिस गर्छौँ नि त, यो त एकदमै गलत छ। त्यस्ता व्यक्तिहरूलाई के सल्लाह दिनुहुन्छ? अब यस्तो छ, मैले एउटा चाहिँ एउटा इन्सिडेन्ट तपाईँलाई भन्छु होइन, जस्तो म यो आर्ट फिल्ममा आइसकेपछि मैले चाहिँ फर्स्ट चाहिँ के भनेको थिएँ, डुरा डायग्नोसिसम लागेको थिएँ कि गर र मर भन्ने। जब म आम फालेँ, आम फालिसकेपछि त अब सिन त अर्कै भयो होइन, सोचेको हुँदैन त्यहाँ होइन तपाईँको। त्यसपछि के भयो भने चाहिँ यो तनाव भयो, ती तनाव भयो, डिप्रेसन फ्रस्ट्रेसन भयो, के गर्ने त अब, के गर्नु पऱ्यो कि मर्नु पऱ्यो, दुइटा अप्सन भयो। त्यहाँबाट मैले यसो सोचेँ, मेरो माइन्डमा क्लिक भयो, ए अब जन्मेपछि त मर्ने हो, अनि किन टेन्सन लिनु, यो मर्ने कुरा चाहिँ प्रयास गर्नु, अनि चाहिँ मैले चाहिँ तपाईँको डाइट हटाइदिएँ। त्यहाँबाट मैले चाहिँ अब जस्तो पनि गर्ने, मैले खाना पाएँ पनि पेन्टिङ गर्ने, रोएँ पनि पेन्टिङ गर्ने, भोक भयो पनि गर्ने, कसैले अप्नाए पनि पेन्टिङ गर्ने, नअप्नाए पनि पेन्टिङ गर्ने, कसैले राम्रो भनोस्, तिरस्कार गरोस्, कसैले बदनाम गरोस् या उपहार दियोस्, जेसुकै भनोस्, अब मजा जस्ट डु भन्नेमा लागे। त्यसपछि त्यसले गर्दाखेरि मलाई एकदम मजा भयो होइन, अनि हरेक इन्सिडेन्ट राम्रो आयो नराम्रो आयो त्यसमा म इन्जोय गर्न थालेँ होइन। अब कसैले मलाई तिरस्कार गरेछ भने म त्यसको भाव पढ्थेँ, यसले यस्तो यसको चाहिँ यसले यस्तो भएको बेला यसरी हेर्दो रहेछ, यो मान्छेको लेयर पढ्थेँ म होइन होइन, यसरी अब म रङ्गै रङ भएको लगाएर हिँड्दाखेरि ए यस्तो अर्कै हुन्छ, चिरिच्याट्ट भएर हिँडेको बेला फेरि अर्को यसको भाव पढ्थेँ होइन। भनेपछि यसरी म भाव स्टुडेन्ट, हामी त आर्टिस्टहरू भाव साइकोलोजी पढ्छ नि त होइन, त्यो कामहरू गर्दा, किनकि हरेक चिज रङ्गै रङ भनेपछि, अनि यसरी पढ्दाखेरि त्यही दौरानमा चाहिँ अनि मजा आउनु थाल्यो, अनि हरेक चिजको मजा लिनु थालेपछि अनि मलाई आनन्द आनन्द भयो होइन, टेन्सनै भएन। यो रङहरूले चाहिँ जीवनमा बाँच्ने ढङ्ग त एउटा भित्तालाई त दिँदो रहेछ भने मानिसलाई यसले कस्तो प्रकारको प्रभावहरू पार्न सक्छ? रङबाट मात्र मान्छेले आफ्ना इच्छाहरूलाई, आफ्ना बलिदानीहरूलाई, तपाईँले भन्नुभयो नि तिरस्कार हुँदाखेरि पनि खुसी हुन सकिन्छ नि त, सकिन्छ, मजाले सकिन्छ। त्यो सोच्ने शैली ऊर्जा कसरी प्राप्त गर्न सकिएला? त्यो त सबै कुरा मैले सोचै भन्छ है, सोच हो, आफ्नो सोचलाई तपाईँले कसरी आफूले भनौँ लगाउनुहुन्छ भन्ने कुरा हुन्छ क्या। हरेक व्यक्तिमा नकारात्मक सकारात्मक विचार त आउँछ आउँछ, तर तपाईँले त्यो नकारात्मक विचारलाई सकारात्मकले कसरी चिर्नुहुन्छ भन्ने कुरा मेन कुरा हो क्या होइन। अब तपाईँले भन्यो नि यो कस्तो छ भने चाहिँ हाम्रो समाजमा एउटा कस्तो भयो भने चाहिँ के भइरहेछ भने चाहिँ हामी बच्चैदेखि हाम्रो के भइरहेछ भने चाहिँ केही काम नगर्नु होइन, सुख भनेको काम नगर्नु होइन, त्यसले गर्दाखेरि हामी के गर्छौँ भने हरेक त्यो जुन बच्चा जन्मिने बित्तिकै के हुन्छ, एउटा आफ्नो हिरा भएर जन्मेको हुन्छ होइन। अन्त हिरा भएर जन्मेपछि के हुन्छ, यसले यो गर्नु हुँदैन, बाउले भन्छ, आमाले यो गर्नु हुँदैन, दाइले यो भन्छ, बहिनीले यो भन्छ, समाजले यो भन्छ, स्कुलले यो भन्छ, हुँदा हुँदा उसको के हुन्छ, हिरापनमा के हुन्छ, लेप लाग्छ। तर त्यो त अनुशासित जीवन जियोस् भनेर उसलाई सिकाउने एउटा प्रक्रिया त हो नि होइन? होइन, यस्तो हुन्छ नि, अहिले मेरो लाइफको एक्सपिरियन्स के हुन्छ, समाज आफैमा मिसलिड छ कि होइन, समाजले जुन अनुशासित भनेको छ नि त्यो वास्तवमा त्यो रियालिटी रियल बेस छैन क्या, किनकि यहाँ मानिसहरू के छ भने वास्तविकतादेखि भागिरहेको छ सबै मानिसहरू होइन। जस्तै अहिलेको मानिसहरू एब्रोड किन जान्छन् होइन, तपाईँको एब्रोड गयो भने उनीहरूले त वास्तविकता त फेस गर्नै पर्छ नि त
होइन भने चाहिँ आफ्नो ठाउँमा आफन्तसँग आफ्नै मान्छे वरिपरि वास्तविकता किन फेस गर्न सक्दैन मान्छे होइन भने चाहिँ रियालिटी ए म यो है म भनेर देखाउन थालेपछि मान्छे भागा भाग हुन्छ तपाईँको होइन ए यस्तो भयो भने अनि यस्तो छ हामी रियालिटी भागिरहेको छ संस्कारै त्यस्तो भइसक्यो हामीहरूको होइन घर घरमा व्यक्ति व्यक्तिमा अनि त्यसपछि अनि यसले गर्दा डिप्रेसन फ्रस्ट्रेसन केसहरू भएको हो कि अहिले जुन यो केसहरू सुसाइड केसहरू आउनुको कारण नै यही तपाईँको अर्को एउटा भनाइरहने गरेको छ कि संस्कार आफूबाट सुरु हुन्छ कुनै देश निर्माणमा विकासका कार्य होस् अथवा अन्य कुनै क्षेत्रमा पनि हामीले केही समस्या देखियो भने सरकारको टाउकोमा लगेर थुपार्ने गर्छौँ सरकारले केही गरेर भन्छौँ तर तपाईँ जहिले सेल्फ कन्ट्रिब्युसनको कुरा गर्नुहुन्छ हामी आफूले चाहिँ के गरेका छौँ त आफ्नोबाट सुरु गर्नुपर्छ भन्नुहुन्छ कस्ता कस्ता काम चाहिँ व्यक्तिले आफै गरेर पनि केही न केही यो समाजलाई यो देशलाई दिन सक्दो रहेछ यस्तो हुन्छ अब मेरो एक्सपिरियन्सले के भन्छ भने चाहिँ तपाईँको जस्तो अब आफू जन्मिसकेपछि होइन एउटा सर्टेन पिरियडको लागि मान्छे जन्मिन्छ होइन त्यो जन्मिँदा फेरि के हुन्छ भने उसले कुनै पनि जस्तै एउटा म एउटा सानो इक्जाम्पल दिन्छु जस्तै एउटा चक्लेट छ कुनै पनि चिज हामीले आफ्नो दैनिकमा उपयोग गर्दाखेरि त्यहाँ सँगै फोहोर पनि आइरहेको हुन्छ जस्तै चक्लेट खाँदाखेरि त्यहाँ हुन्छ ऱ्यापर आइरहेको हुन्छ होइन ऱ्याप अनि तपाईँको त्यो आइरहेको बेला हामीले के गर्छौँ त त्यो खोललाई चाहिँ हामीले यत्र त्यत्र अनु भनेर फाल्नु र अनि त्यसलाई निश्चित ठाउँमा फाल्नु पनि के हो दुइटा अभ्यास हो होइन अनि त्यो अभ्यास लास्टमा आएर के हुन्छ तपाईँको संस्कार भन्छ जस्तै तपाईँले अहिले हामीले चाहिँ जस्तो अब अहिले जस्तै नेपाली बोल्दा बोल्दा जति पनि बोल्दाखेरि हामी के हुन्छ इङ्ग्लिस आउँछ नि त होइन अनि त्यो के भयो संस्कार भयो होइन अब बर्थडे मनाउँदा मनाउँदा दियो बाल्दा बोल्दा केक आइपुग्छ नि त होइन होइन त्यो पनि के हो संस्कार भयो होइन मनाउनु पर्छ नको मनाउनु पर्ने होइन होइन ग्लोबल्ली हामीले त्यो थट्स राख्नै पर्छ तर हामीले आफ्नो कला होइन साहित्य परम्परा संस्कारलाई पनि त राख्नु पऱ्यो नि त होइन अब आधुनिक बन्नुपर्छ नबन्ने होइन तर सोच पनि त फराकिलो गर्नु पऱ्यो नि त होइन त्यो कुराहरू हामीले चाहिँ त्यो न घरले दिइरहेको छ न परिवारलाई दिइरहेको छ न स्कुलले दिइरहेको छ न कलेजले दिइरहेको छ होइन अनि यो दौरानमा चाहिँ अब मैले भने सेल्फ कन्ट्रिब्युसनको कुरा के हुन्छ भने सेल्फ कन्ट्रिब्युसन अब एकल एक अब सरकारलाई दिएन दिएन भन्दाखेरि सरकार हरेक व्यक्ति आफ्नो सरकार चाहे त्यो अब सोसियल काम या सामाजिक काम गर्नको लागि तपाईँले चाहिँ 50 वर्षको उमेर हुनैपर्छ 60 वर्षको उमेर हुनैपर्छ भन्ने त्यो बच्चैदेखि त्यो हामीले चाहिँ सिकाउनै पर्छ आफ्नो काम आफैले गर्नु गर्दाखेरि राम्रो हुन्छ होइन अनि त्यसले गर्दा त्यसले गर्दाखेरि सेल्फ कन्ट्रिब्युसन भनेको जस्तै मानौँ कि कसैले मानौँ कि तपाईँको आफ्नो करेसाबारी छ करेसाबारीमा कसैले आफ्नो आफूलाई चाहिने सागसब्जीहरू उत्पादन गर्छ भनेपछि त्यो पनि के हो त्यो त आफ्नो परिवार स्वतलाई भइहाल्यो प्लस त्यो के हुन्छ त अटोमेटिक त्यो हुन्छ कन्ट्रीलाई पनि कन्ट्रिब्युसन हुन्छ होइन अब तपाईँलाई त्यो सेल्फ योगदान गर्नु सेल्फ कन्ट्रिब्युसन गर्नुपर्छ भनेर तपाईँलाई त्यो टुडी खेलमा त्यो झन्डा उचाल्नुपर्छ भन्ने छैन होइन कसैलाई सही विचार दिनु कसैलाई राम्रो भावले बुझ्नु होइन राम्रो गर्नु त्यो पनि के हो त योगदान हो तपाईँ एक हिसाबले यसरी भन्नुहुन्छ सबैले आफूले कन्ट्रिब्युट गर्नुपर्छ आफ्नो तर्फबाट केही न केही गर्यो भने पनि देशलाई अगाडि बढ्नको लागि देशलाई सकारात्मक चेन्ज ल्याउनको लागि सम्भव छ भन्नुहुन्छ फेरि तपाईँ नै त्यो व्यक्ति हो जो बेला बेलामा इन्क्वायरीमा फस्नुहुन्छ आफ्नो म्युरल आर्टका कारणले गर्दाखेरि महानगरपालिकाबाट तपाईँलाई फोन आउँछ किन अश्लील चित्र बनाइस् भनेर आउँछ त्यो भित्तामा गएर भ्रिकुटी मण्डपकै मैले त्यो चित्रको कुरा गर्दैछु जुन चाहिँ फेरि महानगरपालिकाले मेटिदियो होइन त्यहाँ त अब बेला बखतमा यस्तो घटनाहरू हुँदा त आफ्नो कलालाई अपमान गरिएको छ अथवा तपाईँले भनेका कुराहरूलाई सहज रूपमा लिन सकिरहेका छैनन् भनेपछि त तपाईँ पनि एक त सरकारको विरोधी हुनुभयो नि त होइन अब सरकारको कस्तो विरोधी होइन सरकारलाई खास विरोध गरे होइन कि मैले अघि नै भनिसकेँ हाम्रो कलाको दौरानमा कला जीवनको यात्रामा आफ्नो भोगाइकरणमा उसले अनेकन चिजहरू स्टडी गरिरहेको हुन्छ अध्ययन गर्ने उसलाई धेरै कुराको ज्ञान भइरहेको हुन्छ होइन अनि त्यही दौरानमा उसले चाहिँ ए यस्तो भएर सरकार त सबै त्यो गल्ली गल्लीका मान्छेहरूसँग त उहाँ सङ्गत गर्छ होला तर गर्न त पाउँदैन ए यस्तो भइरहेछ है यस्तो सिन देखिरहेछ है कलाकारले यो है भनेर ल्याइदिने हो एग्रेसन यस्तो छ त्यो एग्रेसन मेरो एग्रेसनमा त मेरो त हो त्यो पहिला मैले अरूको एग्रेसन गर्दाखेरि मैले आफूले भोग्नु पऱ्यो अनि त्यसलाई फेरि मैले कलेक्टिभली सोच्नु पऱ्यो होइन अनि त्यो सोचेर बल्ल मैले चाहिँ यो भइरहेछ यस्तो भइरहेछ भनेर दिने हो जस्तै त्यो केसमा के थियो भने अब तपाईँको नाकाबन्दीको केस थियो होइन यो चाहिँ भूकम्प गयो केही समयपछि भारतले अघोषित नाकाबन्दी गरेको समयतिर थियो एकदमै महँगो भएको थियो होइन खानेकुरादेखि लिएर ग्यासहरूको त एकदमै सामान्य व्यक्तिले किन्न सक्ने स्थिति भइरहेको थिएन त्यो बेलाको कुरा हो हजुर अनि त्यो बेला यस्तो भयो त्यो केसमा चाहिँ मेरो चाहिँ अनि मैले चाहिँ त्यो अब ब्ल्याक मार्केट जुन मैले भने त्यो भोगेँ मैले आफैले भोगेँ अनि त्यो भोगेपछि मैले के गर्छु भने आफूले भोगिसकेपछि फेरि हामीले त्यहाँ के गर्छ भने पब्लिकले हेर्छ कि कालो बजारको विरोध
कलेक्टिभली विरोधको रूपमा निकाल्नु आर्टिस्टले चाहिँ कलेक्टिभ आफूले भोग्छ. अब जस्तो मेरो केसमा चाहिँ मैले त्यो भोगेँ त्यो भोगेपछि फेरि त्यसलाई कलेक्टिभली सोच्छु होइन. अनि सबै कुरा स्टडी गरिसकेपछि अब यो हिट गर्नु पऱ्यो होइन. गरिसकेपछि अब यो चाहिँ जुन थियो अब तपाईँको ब्ल्याक मार्केटको केसमा गएपछि मैले त्यो हिट गरेँ. हिट गरिसकेपछि अब मलाई चाहिँ महानगरपालिकाबाट कल आयो होइन यस्तो अश्लील चित्र किन बनाएको भनेर. चित्र बनाउनु मात्र ठुलो कुरा होइन त्यसको चाहिँ तपाईँले अब प्रतिक्रियाहरू दिनु पनि सक्नुपर्छ. अनि मैले चित्र वास्तवमा यो अश्लील होइन होइन चित्र चाहिँ तपाईँको नजर अश्लील भनेर जवाफ दिएको थिएँ. त्यसपछि त्यो आफूले कति समय लगाएर बनाउनु भएको थियो त्यो चाहिँ मेटियो भन्दाखेरि त्यो थाहा पाउँदाखेरि नमजा लाग्यो कि लागेन. अनि त्यो चित्र चाहिँ अब त्यो भनिसकेपछि मैले जवाफ दिएँ नि त उहाँलाई होइन. किनकि चित्र वास्तवमा अश्लील होइन तपाईँको हेर्ने नजर चाहिँ अश्लील हो. त्यहाँ त सिलिन्डर सिलिन्डर छ ग्यास सिलिन्डर छ हेर्नुहोस् राम्रोसँग भनेपछि होइन. त्यो भएपछि उहाँले त्यो चित्र मेटिनु मेटिएको चित्र चाहिँ कुन चाहिँ भने चाहिँ डेढ सरकार मेटिएको नालायकमा मेटिएको अनि अहिले रिसेन्टली गरेको घन्टा सरकार भन्ने चाहिँ मेटिएको. यो तिनवटा चित्र चाहिँ मेरो चाहिँ नालायक म त्यसपछि डेट सरकार अनि त्यहाँबाट घन्टा सरकार यो चाहिँ यो तिनवटा मेटिएको. आफूले बनाएको चित्रहरू मेटिँदाखेरि कस्तो लाग्छ? अब यस्तो हुन्छ अब चित्र त मेटिन्छ कस्तो त्यसको सन्देश चाहिँ पुग्नुपर्ने ठाउँमा पुग्यो भनेर पनि सन्तुष्टि मिल्न सक्छ. त्यो पनि हो त्यो पनि कस्तो हुन्छ भने अब कलाकार भनेको दुइटै धारमा बाँच्न सिक्नुपर्छ क्या. ऊ अपमानित हुनु पनि सिक्नु पऱ्यो होइन. इज्जत पाउनलाई तयार हुनु पऱ्यो क्या. जस्तै प्रेम गरेपछि धोकाको लागि तयार हुनु पऱ्यो भने चाहिँ म चाहिँ त्यसरी हिँड्छु. प्राप्ति पनि हुनसक्ला त्यसमा धोका पनि हुन सक्ला तम तयार हुनु पऱ्यो. त्यस्तो तम तयार भयो भने चाहिँ अब मेरो कला मैले गरेपछि उसले कसैले मेटाइदियो भने दुःखी मानिन्छ. अब त्यसको त्यति नै औदित्य भयो होइन. तर मैले गर्ने चिज त गर्नुपर्ने आफ्नो ठाउँबाट भने त्यसरी गर्छु. अघि पनि हामीले कुरा त गरिसकेका छौँ फेरि पनि मैले जोड्न चाहेँ बिना पैसा होइन कसैको सहयोग बिना तपाईँ अगाडि बढिरहनु भएको थियो भएको छ अहिले पनि. सुरुमा त यहाँहरूले खोज समूह भनेर मिलेर अगाडि बढ्ने भनेर साथीभाइ पनि मिल्नु भएको थियो. सायद केही कारणवश अगाडि बढ्न सक्नु भएन. अहिले एक्लै लाग्नु भएको छ अभियानहरू लिएर. अब कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ? कसरी चल्छ तपाईँको दिनचर्या? आफ्नो खर्च कसरी टार्नुहुन्छ भन्ने पनि धेरैको प्रश्न हुनसक्छ. त्यसैले मैले यो प्रश्न राखेँ. अब यस्तो हुन्छ अब कस्तो सुरुदेखि नै अब म त स्ट्रिट आर्ट गरिरहेको थिएँ जसो तसो होइन. 2018 चाहिँ अब मैले चाहिँ मोटिभेसनल स्पिच चाहिँ म चाहिँ ललितकला दिन गएको थिएँ. अनि त्यो दौरानमा चाहिँ मेरो भाइहरू भेट भएको थियो तिनजना ललितकला पढ्ने विद्यार्थीहरू. त्यसपछि भाइहरूलाई भने मसँग मिलेर काम गर्ने म ग्रुप फर्म गर्दैछु भने. त्यसपछि तिनजना भाइ होइन राम्रो काम गर्ने भाइहरू. अनि त्यसपछि तपाईँको अनि एकजना राइटर हाम्रो शिवकुमार शर्मा होइन. त्यसपछि तपाईँको चाहिँ एकजना तपाईँको फोटोग्राफर भाइ. यसरी हामीले छजनाको टिम बनाएर अनि त्यहाँबाट मुभ गऱ्यौँ. अनि त्यसपछि पहिलो पेन्टिङ चाहिँ हामी किर्तिपुर वालमा गऱ्यौँ. पछि त्यसपछि अनि भीमसेन गोलामा गऱ्यौँ. अनि त्यो दौरानमा चाहिँ 101 गर्ने तपाईँको एउटा यो खुलेको थिएन. अनि त्यही दौरानमा दुइटा फोरेनर्सहरू एउटा जिआर भन्ने वर्ल्ड फेमस आर्टिस्टको प्रमोटर्सहरू मेरो भेट भयो भीमसेन गोलामा होइन. भीमसेन गोलामा भेट भएपछि जिआरको बारेमा मलाई थाहा भयो. जिआर भनेपछि त्यहाँबाट एउटा मान्छेले उसले विश्वभरि पेन्टिङ गरिरहेको छ कि. अझ मलाई बा एउटा मान्छेले विश्वभरि कसरी गर्छ? उनीहरूको त होला अब फन्डिङ सन्डिङ यताउता होला भन्नुभयो. मसँग त केही छैन भयो भनेर आँट मात्र. त्यहाँबाट मैले भने होइन यो त भीमसेन गोला चाहिँ त रङ्गाउनै पर्छ जेसुकै होस् भने होइन. यो भीमसेन गोला एरिया त म बस्ने एरिया चाहिँ यो चाहिँ आर्टिस्टिकै बनाउनुपर्छ भनेर मैले जसै अब किनकि 6-7 वर्षको एक्सपिरियन्स पनि बसेको थियो होइन. अनि त्यहाँबाट मैले भने ल अनि 101 अब मैले डिसिजन लिएँ. 101 वाल 101 भन्नाले किनभने चाहिँ अब मैले चाहिँ अब 101 एउटा जो एउटा लक्ष्य लिएँ भनौँ न. 101 अब कुनै हिसाबले मैले 101 गरौँ न भने एउटा आफूले फेरि एउटा डेभलपमेन्ट गर्नु थियो आर्टमा 100%. अब त्यो क्वान्टिटीले मात्र नभएर क्वालिटीले पनि अब सबै कुराले हुनु पऱ्यो होइन. क्वान्टिटी मात्र नम्बर लिङले मात्र पनि भएन. त्यो पनि एउटा च्यालेन्जिङ थियो. अनि फेरि एउटा च्यालेन्जिङ अर्को के हो अब मैले लिएपछि भाइहरूले साथ दिने हो कि दिएन भन्ने कुरा पनि एउटा क्वेसन उठ्यो होइन. अनि त्यसपछि अब सबैको आफ्नो फ्यामिली यताउता सबैको प्रब्लम हुन्छ है. त्यसपछि मैले भने अब यसो डिसिजनले अब भाइहरूले जतिसम्म साथ दिन्छ दिन्छ नदिएपछि भयो भने म चाहिँ एक्लै चाहिँ अब अगाडि बढ्नुपर्छ भनेर अनि मैले डिसिजन सेट गरेँ. आफू सेट गरिसकेपछि अनि खोज टिम मैले चाहिँ होइन अनि इन यो फर्म गरेँ. अनि खोज चाहिँ यो हाम्रो भीमबहादुर थापाजीको खोज लेख्दै हुन्छ नि उहाँबाट इन्सपायर भएर म लिएको. किनकि कुनै पनि कुरा सकारात्मक कुरा हामीले क्यारी अन गर्नु. अब मैले त्यत्रो पेन्टिङ बनाउँदा खोज लेख्दा ठुलो कुरा भएन नि होइन. त्यो एउटा सकारात्मक कुरा क्यारी अन गर्नुपर्छ भनेर मैले चाहिँ अन्त खोजको टिमलाई खोज आर्टिस्ट नेपाल राखेँ. लेखिसकेपछि अनि त्यहाँबाट हामी चाहिँ राम्रै अब एक वर्षसम्म चल्यो. त्यहाँबाट आफ्नो आफ्नो हिसाबले त्यो डिजर्भ भयो वाइन्ड अप भयो. अनि अहिले चाहिँ अनि यो म्युरल चाहिँ हामी चाहिँ के गरेर छौँ अहिले राइटअप पनि गरिरहेको छौँ भने त्यो भीमसेन गोलाको कामहरू गर्दा फेरि त्यहाँका मानिसहरूले कस्तो इन्भल्भमेन्ट देखाए होइन कस्तो प्रतिक्रियाहरू देखाए होइन. त्यहाँ बच्चादेखि बुढाहरूले कस्तो भनेर सर्ट भिडियोहरू लिने गर्छु मैले होइन. त्यो भिडियोहरू हामीले रेकर्ड राखेको छौँ. त्यो किन राखेँ अनि त्यसको बारेमा राइटअप पनि हुँदैछ. हाम्रो शिवकुमार शर्माजीले लेख्दै पनि हुन्छ. किन लेख्दैछौँ भनेपछि त्यो भोलिको आउने जेनेरेसनलाई त्यो चाहिन्छ रेकर्ड चाहिन्छ होइन. किनकि यस्तो यस्तो समयमा यसरी यसरी काम गरिरहेको थियो. त्यो बेलाको समाज यस्तो थियो. त्यो बेलाको मान्छेको यस्तो सोच थियो. त्यो बेलाको आर्टिस्टहरू यस्तो थियो होइन भनेर यसरी हामीले चाहिँ अहिले हामी आफूले सक्दो चाहिँ आफ्नो भ्याएसम्म त्यो चाहिँ हामीले रेकर्ड पनि राखिरहेको छौँ होइन.
अनि एउटा दौरान फेरि अब पैसा त अब छैन आउने स्रोत त केही पनि छैन अनि भनेपछि अब गर्दा गर्दा तपाईँको त्यही हिसाबमा छ अब पहिला त मैले आर्ट टिचिङहरू पनि गरेँ यो 2018 चाहिँ मैले त पुरै अब फ्रिलान्स आर्टिस्ट भयो होइन अनि फ्रिलान्स आर्टिस्ट हुँदाखेरि अब भोगभोगी कति हो कति हिँड्नुपर्छ होइन तपाईँको भनौँ न एउटा जिउदो कङ्गाल भयो कतिचोटि भयो कतिचोटि भयो होइन आर्टशाला मात्र हुन्छ अनि त्यसपछि गर्दै गर्दै गएपछि अनि अब कि म्युरल काम गर्ने त्यहाँबाट गएर आफ्नो स्टुडियोमा काम गर्ने त्यति मात्र काम खोज्नसम्म कतै पनि नजाने अनि गर्दा गर्दा अनि यसरी नै कहाँ हुन्छ भन्ने भयो त्यहाँबाट मैले चाहिँ अब आफ्नो आफ्नो आत्मविश्वास गर्दै गर्दै गएँ अहिले काम त आफै आउन थाल्यो टेन्सनै छैन यहाँले भन्नुभयो नि तपाईँ जहाँ चित्र बनाइरहनु भएको छ त्यहाँका बालबालिकासँग पनि सङ्गत गर्नुहुन्छ वृद्ध वृद्धासँग पनि कति समय बसेर कुराकानी गर्नुहुन्छ तपाईँ त मन लाग्यो भने पशुपतिमा गएर त्यहाँका योगी होइन त्यहाँका त्यहाँ बस्ने रैथाने व्यक्तिहरूसँग पनि धेरै समय बिताउनुहुन्छ मान्छेले हेर्दाखेरि एकदमै फरक लाग्नुहुन्छ मैले अघि पनि भनिसकेँ यसले तपाईँलाई हेर्ने नजर फरक छ समाजको तर तपाईँले समाजलाई केही दिन्छु भनेर लागिरहनु भएको छ खासमा बालबालिकाको मनोभाव कस्तो छ हाम्रो समाजमा त्योभन्दा माथिका उमेरका व्यक्तिहरूको मनोभाव के छ कस्ता उद्देश्यका लागि मानिसहरू लालायित हुँदा रहेछन् अब यस्तो छ अहिले यो तपाईँको यो स्ट्रिट गर्ने बेलासम्म के हुन्छ भने अब स्ट्रिट आफैमा एउटा विश्वविद्यालय हो कि बुझ्नुभयो नि स्ट्रिटमा के हुन्छ भने अनेकन तबकाका मान्छे अनेकन प्रोफेसरसँग मान्छेहरू हुन्छन् होइन अनि तपाईँ के हुन्छ भने त्यो रियल स्ट्रिट त्यो चाहिँ हामीले फेस गर्न सिकाएकै छैन बालबच्चामा होइन बुझ्नुभयो नि तपाईँ कोही त्यहाँ झोलामा सब्जी बोक्नु लाज मान्छ कोही त्यहाँ ठेलामा त्यो अब तपाईँको मकै पोल्ने दिदीसँग उभिएर लाजमा त्यहाँ मकै खान लाजमा हुन्छ त्यो जस्तो ठुलो नलेज तपाईँले पाउँदै पाउनुहुन्न भनेपछि तपाईँको ज्ञान त यत्र त्यत्र सर्वत्र छ के हरेक वस्तुले निर्जीवदेखि जीव वस्तुले तपाईँलाई ज्ञान दिएकैदेछ अब तपाईँले लिने कि नलिने तपाईँ माथि मात्र उता त्यो एब्रोड मात्रै हेर्नुपर्छ ज्ञान त वरिपरि छ हरेक व्यक्ति अब मैले मानौँ कि त्यहाँ अब स्टेटमा सोध्ने दाइसँग बसेर गफ गर्दाखेरि उसको थिङ्किङ प्याटर्न कस्तो हुन्छ के कारणले ऊ स्टेट मान्छे भयो त उसलाई जति नै राम्रो दियो भने किन त्यही नै उसको मजा आउँछ होइन उसको लेभलबाट हेर्ने होइन जडिया हुन्छ जडियासँग कसरी विवाद गर्छ होइन योगीले कसरी गर्छ होइन राम्रो केटीले कसरी गर्छ होइन भनेपछि अब समाजका बुढापाकाहरूले कसरी गर्छ बच्चाहरूले कसरी गर्छ अब त्यो साइकोलोजी बुझ्नु पऱ्यो नि होइन अनि मैले बुझ्दाखेरि उनीहरूसँग सङ्गत गर्नु पऱ्यो होइन अनि त्यो गर्दाखेरि बच्चाहरूमा पनि पढाए जस्तो देखेँ धेरैले भने यो काम त पैसै आउँदैन किन गर्नुहुन्छ बेकार किन यो पैसा नआउने काम किन गर्ने भन्ने सबै कुरा पैसै पैसा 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 भयो क्या अनि पैसा त चाहिन्छ नचाहिने हरेक कार गर्दा पैसा त चाहिन्छ तर पैसा भयो भने त्यसको त भ्यालु त फरक फरक छ नि त होइन जस्तै माने कि मलाई त मैले एक कप चिया खानु पऱ्यो अरे एक कप चियाको लागि 25 रुपियाँ लाग्छ अरे होइन अब मैले 25 रुपियाँ नभए कसैले मलाई चिया खायो भने मैले 25 रुपियाँ चाहिएन नि त मलाई होइन त्यस्तै हो कि काम गर्दाखेरि के हुन्छ भने स्टेट गर्दाखेरि मैले जान्छु एउटा यो वालमा अब यो भीमसेन खोलामा वाल अब मैले यो वालमा काम गर्छु भनेर आउँछु अनि आउँछु होइन यो वाल गर्न पाइँदैन भाइ भन्छ अब म चिन्तित हुँ नि गएन छोड्दिनँ अब अर्को वाल खोज्छु होइन 10 वटा गऱ्यो भने एउटा भेटिहाल्यो नि किन टेन्सन त्यो जुन पाउँछ त्यही गर्ने हो होइन त्यसरी मजा लिँदै जाने अब यही पायो यही चाहियो यहीँ बस्छु यहीँ खान्छु भन्न थाल्यो भने त यो टेन्सन त्यो चाहिँ टेन्सनको कारण हुन्छ मान्छेले चिन्तालाई त आफैले नै बोलाउने रहेछ होइन त्यसो भए हरेक समस्याहरू हरेक तनावहरू हरेक तिरस्कारहरूलाई सहज रूपमा स्वीकार गरेर अगाडि बढ्यो भने त केही पनि छैन त्यस्तो दुःख लाग्ने कुराहरू यस्तो रमाइलो छ मजा त्यही त भने जिउन जाने त यस्तो मजै मजा छ जिउन नजाने तनावै तनाव छ भने नि तपाईँको 101 वटा चित्रकलाको जुन अभियान छ भीमसेन गोलामा त्यो 2022 सकिएपछि होइन यो 2022 अब मेरो सकिएपछि फेरि अर्को स्टार्ट हुन्छ कि कस्तो हुन्छ भने यो जीवन भनेको भ्रमै भ्रमको खेल हो कि बुझ्नुभयो कि नै जब तपाईँको जीवनदेखि मृत्युसम्म जुन हुन्छ नि हामीले यात्रा गर्छौँ नि जीवन त जिउनु पऱ्यो नि त कसरी जिउने त तपाईँले यो काम गर्न आउँछ अर्को अनेकन काम गर्छ नि त त्यो भ्रम हो सबै चिज भ्रम हो तर जीवन जिउनलाई एउटा भ्रम फेरि पक्रनै पऱ्यो जस्तै मैले कसले कलाकारिता पक्रेको छ कसले व्यवसाय पक्रिरहेको छ कसले ड्राइभिङ पक्रिरहेको छ कसले भिडियोग्राफी पक्रिरहेको छ भनेपछि त्यो भ्रम हो एउटा भ्रम त पक्रनै पऱ्यो तपाईँ जीवन त जिउनु पऱ्यो न त बौलाइ हुन्छ होइन भनेपछि त्यो भ्रमै भ्रमको खेल जस्तो लाग्छ कि मलाई चाहिँ अनि हामी यो भ्रममा नै रमाइरहेका छौँ भ्रममा रमाउनै पऱ्यो नि त एउटा भ्रममा रम्दा रम्दै एक दिन फेरि हामी विलीन पनि हुन्छौँ लक्ष्मणजी तपाईँसँग यति लामो भलाखुसारी एकदमै फरक फरक किसिमका सोचहरूबाट तपाईँले त्यो आफूलाई प्रस्फुटन गरिरहनु भएको छ तपाईँको कला जत्तिकै तपाईँका सोचहरू पनि फरक छन् होइन जीवनमा अब प्राप्ति एउटा उद्देश्य भनेको तपाईँको के छ जीवनमा मेरो यही प्राप्त गर्नुपर्छ भन्ने त खासै केही छैन म जीवनमा पल पल चाहिँ एकदम मजाले आनन्द भएर जिउने होइन हरेक पलको हरेक क्षणको मजा लिने होइन त्यो अरूले राम्रो नाम नराम्रो भन्नुहोस् होइन त्यो हरेक आफ्नो आउने त्यो जस्तो लाइफमा आउँछ नि जस्तै एउटा
कहिले उरी आउँछ, कहिले बतास आउँछ, कहिले पानी आउँछ, कहिले के आउँछ होइन, अनि त्यसको सबैको आनन्द लिँदै मजाले पेन्टिङ गर्दै हिँड्दै गर्ने त्यो रमाउँदै जाने जो सब कस्तो भने हरेक व्यक्तिले यस्तो हुन्छ एउटा कुरा के भन्छ भनेपछि जन्मेपछि मृत्युपछि हरेक व्यक्तिले के हुन्छ मृत्युको तय गरिरहेको हुन्छ उसले आफ्नो जीवनको कार्ड जसरी उपयोग गरोस् जसरी उपयोग गरोस् तपाईँको ऊ मृत्युको तिरै डोरिएको हुन्छ अहिले हामी जति गरे पनि हाम्रो के छ मृत्युको हामी मुखमै गइरहेको ढिलो चाँडो मात्र बुझ्नुभयो नि होइन त्यही भएर आफ्नो मृत्यु बनाउने मजा अब तपाईँको जीवनको झन्डै चार दशक त व्यतीत गरिसक्नु भएको छ यद्यपि सधैँभरि एक किसिमको ऊर्जा होइन एक किसिमको उमेर पनि त रहँदैन उमेर ढल्कँदै जान्छ तपाईँका बुवा आमाको पनि त उमेर ढल्किँदै जान्छ छोराको आवश्यकता महसुस हुन थाल्ला तपाईँलाई जीवनमा सहाराको आवश्यकता महसुस हुन थाल्ला त्यसपछि केही परिवर्तन देखिन्छ लक्ष्मण श्रेष्ठको जीवनमा अब यस्तो हुन्छ अब त्यो त मैले सोचिरहेको छु होइन अब यस्तो हुन्छ अब मैले सहाराको कुरा गर्दाखेरि अब मैले बाबुआमालाई त सहारा दिनै पऱ्यो होइन उहाँको लागि म सहारा मेरो लागि त मेरो बाबुमा सहारा अब अर्को सहारा जीवनसाथीको कुरा हो जीवनसाथीको कुरा गर्दा पनि कस्तो हुन्छ भने अब प्रायः जस्तो सबै कुराहरू त्यो मनी माइन्डेड भयो क्या होइन मनी माइन्डेड भएपछि त्यसको मजा आउँदैन रहेछ होइन मनी त अब आइहाल्छ ठुलो कुरै भएन क्या त्यसको लागि होइन अब कुरो त्यसको लागि त अब एउटा समय आइसकेपछि त कामहरू पछ्याउन थाल्छ त्यो पैसा त सो त आइहाल्छ नि होइन त्यसो तर चाहिँ अब काममा रमाउने भयो होइन एकअर्कालाई आफ्नो कामको रेस्पेक्ट गर्नु पऱ्यो सबभन्दा ठुलो कुरा होइन आदर गर्नु पऱ्यो जे आफ्नो काम गरेछ गर्व गर्नु पऱ्यो होइन त्यस्तो गर्नु पऱ्यो नि त्यो भएर मानिसहरू के गर्छ आफ्नो काम गर्दाखेरि गर्व गर्दैन जस्तै मैले लेबर काम गरेको अनि मैले एकचोटि उहाँ तपाईँको बन्दीपुर जाने बेला अनि मैले फोटो खिच्नु पऱ्यो उनीहरू चाहिँ पुरा खोलेर मलाई सही लाग्यो एकदमै है अनि म भात खाइरहेको थिएँ ए यिनीहरूसँग भात खानु दाइ हामी भात खान्छौँ तपाईँहरूसँग भने अनि खायौँ उनीहरूसँग त्यो अनुभव बटाउनु पऱ्यो होइन उनी कसरी जिउँछ उनी कसरी सोच्छ अनि मैले चाहिँ ल अनि त्यहाँ सबै माथिको कपडा खोलिरहेको थियो अनि मैले पनि कपडा खोलेर त्यहाँ ल तपाईँहरूसँग फोटो खिच्छु दाइ हाम्रो काम नदेखाउनुहोस् हामी लाज लाग्छ भन्दा अनि मैले उहाँहरूलाई भनेको आफ्नो काममा जहिले पनि गर्व गर्ने गर्नुहोस् होइन म यो निर्धक्क भन्छु के तपाईँले चोरेर खानु भएन केही गरेर खानु किन डराउनु त भन्छ होइन रङ लागेको कपडा लगाएर हिँड्छु म किन डराउने होइन आफ्नो कामप्रति गर्व छ यही काम गर्दै जानुहुन्छ अगाडि पनि अहिलेसम्म नेपालमा तपाईँ जस्ता सडकको भित्ताहरूमा चित्र बनाउँदै हिँड्ने अरू पनि कलाकार हुनुहुन्छ अब थुप्रै हुनुहुन्छ होला अब यति नै अब एक इन्साथ भन्न सक्दैन हुन त हुन्छ कार्यक्रम प्रयासमा आफ्नो समय दिनुभयो होइन तपाईँबाट यतिका समयसम्म कार्यक्रम हेरेर केही ज्ञान लिन सक्छु केही प्रेरणा लिन सक्छु खासमा जीवन कसरी बाँच्दो रहेछन् कलाकारको लागि कला के रहेछ लगायतका विषयहरू बुझिरहनु भएकाहरूलाई केही सन्देश दिन चाहनुहुन्छ अब सबभन्दा कुराहरू बालबच्चाहरू जलाई चाहिँ अब यस्तो हुन्छ अब यो कलर थेरापी भन्छ होइन बालबच्चाहरूलाई विशेष गरेर म भन्न चाहन्छु अब बालबच्चाहरूले तपाईँको कपडाहरूमा कोरिदेला होइन के टुटफुट गरिदेला भित्तामा कोर्देला होइन यस्तै कोर्दा फेरि यो कोर्नु भनेको नि एक प्रकारको रिलिफ एउटा गरे आफूलाई होइन एउटा आफूलाई एक्सप्रेस गरेको त्यसमा गालीसाली गरे नगर्नुहोस् होइन अनि कला भनेको रङले डटले गराउनुपर्छ जेले गरे पनि हुन्छ तपाईँले अङ्गारले गरे पनि हुन्छ ढुङ्गाले गरे पनि हुन्छ पातले गरे जेले गरे पनि हुन्छ तपाईँको होइन त्यो चाहिँ आफ्नो बालबच्चाले गर्नुहोस् या आफूले पनि गर्नुहुन्छ चित्रै बनाउनुपर्छ त्यो सर्टेन आकार बन्नुपर्छ भन्ने छैन कि होइन त्यसरी आफूलाई एक्सप्रेस गर्नुहोस् इनोभेटिभ कामहरू गर्नुहोस् होइन अब हामी चाहिँ कस्तो भने चाहिँ प्रतिस्पर्धा विदेश जाने प्रतिस्पर्धा गरिरहेछौँ छ तला घर बनाउने गाडी घोडा प्रतिस्पर्धा किन हामी खोजमुलक प्रतिस्पर्धा गरिदिउँ होइन धाक धक्कु लगाउनु छ भने खोजमुलकमा धाक धक्कु लगाउनु पऱ्यो नि त होइन भनेपछि खोजमुलक काममा गरौँ कसैले ए मेरो छोरा त यस्तो खोज्यो पुतलीको बारेमा खोजिरहेछ होइन मेरो छोरा यहाँ तपाईँको के अरे यो जनावरको बारेमा खोजिरहेछ यसले चाहिँ के अरे समाजको बारेमा पढिरहेछ यसले बालबच्चाको मनोविज्ञानबारे पढिरहेछ होइन भनेर यसरी पो धाक लगाउने हो नि त यसरी नेपालमा होइन नेपालमा त तपाईँको यति सम्भावना व्याप्त छ यति छ अहिलेको टाइममा हरेक फिल्डमा अहिलेको युथलाई हिस्ट्री बनाउने टाइम हो यो हाम्रो काँधमा छ सर सबै के अरे अरूलाई दोष लगाएर भागिरहेछन् भनेपछि अब हामीले रिसर्च गर्ने जस्तै मानव अब तपाईँले मैले यो जस्तै हरेक काम गर्दाखेरि त्यसको बारेमा के चाहियो भिडियोग्राफी चाहियो फोटोग्राफी चाहियो राइटअप चाहियो त्यो कसले गर्ने सबै विदेशीहरूले गरिरहेछ होइन भनेपछि हामी त किन भागिरहेछ भनेपछि गर्व गर्दा पनि यस्तो काममा गर्व गरौँ कि खोजमूलक कार्य गरौँ खोजमूलक भनेको जेस कार्यमा पनि हुनसक्छ अनि अर्को कुरा के भन्न चाहन्छु हरेक कार्य आफूमा योग होइन तपाईँले जुनै पनि कार्य लोकहितको लागि रचेर काम गर्नुहुन्छ भने चाहिँ त्यसमा अटोमेटिक खुसी हुन्छ अनि अटोमेटिक त्यसमा तपाईँलाई आनन्द आउँछ अनि पैसा सैसा नाम दाम सबै आफै आउँदै जान्छ भनेपछि तपाईँलाई योग गर्नलाई तपाईँले अब त योगी बन्नलाई तपाईँले वस्त्र धारण गर्नु पर्दैन होइन तपाईँ जसरी बस्यो नि योगी हो होइन तर तपाईँ विचार लोकहितको लागि हुनु पऱ्यो समाज हितको लागि हुनु पऱ्यो त्यो अटोमेटिक हित हुनु भनेको तपाईँलाई अटोमेटिक हित हुन्छ होइन त्यो वस्त्रले तपाईँलाई अवलोकन गर्ने होइन मान्छे अब नेपालको समसामयिक कला क्षेत्रकै विकासको लागि पनि त सम्बन्धित निकायहरूले गर्नुपर्ने केही कामहरू होला नि अब यस्तो छ अब त्यही त अब मैले भन्ने अब अहिले आउने अब यो 9-10 वर्षको पिरियडमा आउँदाखेरि मैले चाहिँ कसरी पाएँ भने चाहिँ यो कलाकारहरू विभिन्न प्रकारको आफ्नै आफ्नै सोच आफ्नै आफ्नै कलाकार आफ्नै आफ्नै
स्टाइल का भनेर आफ्नो विचार का कलाकार हुन्छ हैन सबै उसले उनीहरुलाई त मैले के भन्न मिल्दैन तर एउटा कला अब हाम्रो नेपाल एकेडेमी फाइन आर्ट छ त्यो उसले चाहिँ अब तपाईको त्यस्तो राम्रोसँग काम गरेको चाहिँ देखिएको छैन हुन्छ उनीहरु चाहिँ कस्तो नातावाद कृपावाद चाप्लुसीवाद राजनीतिवादमा फसेको देखिन्छ हैन अनि एलाई चाहिँ टुलु टुलु हेरेर बस्ने हामी कलाकारको पनि हामी चाहिँ एउटा चाहिँ फेरि कमजोरी हो जति हामीले चाहिँ सही चीज सही कुरा देखेर पनि हामीले चाहिँ आवाज नउठाउन सक्छौं फेरि हामी कलाकारको दोष उनीहरुलाई मात्र दोष लाएर भएन अनि अनि अर्को कुरा के फेरि एउटा सबभन्दा विडम्बना कुरा अब अग्रज कलाहरूको जुन चाहिँ पेन्टिङहरू थन्केर बसिरहेको छ त्यो हेर्न पाए त्यसको लागि सङ्ग्रहालय छैन होइन हो त्यो सङ्ग्रहालय नहुनु भनेको कलाकारलाई मलाई हानि होइन कि समाजलाई राष्ट्रलाई होइन सबै आउने पिँढीलाई पनि एउटा हानि हो होइन त्यसमा चाहिँ तपाईँको के हो भने चाहिँ अब जुन एउटा ध्यान पुगेको छ यसमा चाहिँ हामी युवा कलाकारहरूलाई जोड भयो यसमा चाहिँ जोड दिनुपर्छ होइन यसलाई त्यही भएर कस्तो भने हामीले चाहिँ गुमाउने कि सबै कुरा गुमाउनेमा हामी डरायौँ कि अब यो यसको बारेमा नराम्रो भनेपछि प्राइस गुम्ने हो कि मान्छे गुम्ने हो कि के गुम्ने हो भनेर हामी डराएर हामीलाई रियालिटीलाई हाइड गर्यौँ त्यसले गर्दा फेरि एउटा यो नराम्रो संस्कार बस्यो कि पाउने अवसरहरू गुम्ला भन्ने डरले चाहिँ हामी त्यसको विरुद्ध बोलिरहेका छैनौँ अब बोल्नुपर्छ अनि यसमा अनि अर्को के छ भने चाहिँ तपाईँको जस्तै यो जस्तो अघि अब विद्वानहरू छन् विद्वान हरेक क्षेत्रका विद्वानहरू जब समय परिस्थिति अनुसार मौन बस्दैपछि के हुन्छ भने समाज कला होइन देश के हुन्छ मिसडिरेक्सन हुन्छ कि होइन त्यो र त्यो अब त्यो त्यस्तो विद्वानहरू जसले समय परिस्थिति अनुसार केही पनि मौन बस्छ भने त्यसको कुनै औचित्य छैन विद्वतालाई परिचालन गर्नु पर्यो हजुर अब तपाईँको प्रयासले गर्दाखेरि कहिलेकाहीँ मन दुखाएका कति पटक आँखाबाट आँसु झारेका र पनि छोरा बेला बखतमा नेपालगञ्ज फर्किन्छ भन्ने आशा लिएर बस्नुभएका बुबा र आमाको लागि केही अन्तिम थोरै छोटो सन्देश दिनुहोस् र हामी छुट्टिनेछौँ जस अब म चाहिँ सही बाटोमा छु होइन एकदमै सही बाटोमा छु अनि मेरो बुवामाले जुन मलाई हुर्काइ गर्नुभयो एकदमै मजाले हुर्काइ गर्नुभयो रहेछ किनकि म जुन कुराले अलि निर्धक्क आफ्नो मैले आफ्नो विचारहरू प्रकट गर्न सकेको छु त्यसमा कुनै कमी छैन केही कमजोरी छैन त्यसैले केही निराश हुनुपर्ने अवस्थै छैन त्यही भएर म जस्तो छोरा पाउनुमा गर्वै गर्दा राम्रो हुन्छ भन्नु यो तपाईँको समय संवाद अनि तपाईँको प्रयासको लागि धेरै धेरै धन्यवाद छ विशेषतः तपाईँको अभियान सफल होस् र तपाईँले अभियानबाट जुन सूचना जुन सन्देश प्रवाह गर्न खोज्नु भएको छ त्यो तपाईँलाई मिलोस् भन्ने पनि म शुभकामना दिन्छु हवस् धेरै धेरै धन्यवाद हवस् हजुर व्यक्ति र सामाजिक परिवेशको सम्पूर्ण अभिव्यक्ति सडकका भित्ताहरूमा कोर्दै हिँड्ने कलाकार लक्ष्मण श्रेष्ठका प्रयास यति नै यी प्रयास पछाडि पनि केही सङ्घर्षहरू छन् केही कथाहरू छन् केही व्यथाहरू छन् तर पनि खुसीसाथ जीवनयापन गरिरहनु भएको छ हस्त अर्को हप्ता पृथक प्रयासमा जुटिरहनुभएका अर्का अतिथिका साथमा हामी उपस्थित हुने नै छौँ आजलाई आज्ञा चाहन्छौँ नमस्कार थ्याङ्क यू सो मच AP1 presentation.